ठिकै छ यार, पानी परेर लाइन पनि भर्खर आछ। अब कति बेला जाने थाहा छैन। हजुर जहाँ चाहिँ त्यो रिकर्डिङ कसले स्टार्ट गरेको, रिकर्डिङ अहिले बन्द गरिदिउँ है। यहाँ मैले उ भएछ के छ अब सुरु गर बहिनी। अब सुरु गर। ओके ओके सुरु गरौँ भाइ त। माग्न होइन कमाउन सिक, चाहे त्यो रुपैयाँ होस् या इज्जत। नमस्कार सम्पूर्ण दशनामी बन्धुहरूमा, म कार्यक्रम प्रस्तुता अस्मिता भारती सँगै सबैमा आराम कुशलताको कामना। देशभर बढिरहेको कोरोनाको कारण हाम्रो दैनिकी जीवन निकै परिवर्तन भएको छ। हामी सोचे जस्तो गरी बाहिर हिँड्न पाइरहेका छैनौँ। यसै छिरोफिरोमा रहेर दशनामी फोन ग्रुपले दशनामी अनलाइन कक्षा सञ्चालन गर्ने निर्णय गरेको छ। विभिन्न जिल्लादेखि दशनामीको इतिहासबारे थाहा पाउन, हामीलाई दशनामी किन भनियो, यो उत्पत्ति कसरी भयो, यसको अवस्था के कस्तो छ, आखिर के हो त दशनामी, हामीलाई खासमा कसरी उत्पत्ति भयो यो दशनामी भनेर थाहा पाउन देशको विभिन्न जिल्लादेखि सबै दशनामीहरू जोडिनु भएको छ। अझ धेरै भन्दा धेरै साथीहरूलाई जोड्ने प्रयास गर्नुहोला, किनकि प्रत्येक दशनामीले आफ्नो जातिबारे थाहा पाउन जरुरत छ। गुरु शङ्कराचार्य को हुन्, दशनामीहरूको वर्गीकरणको विषयमा केही जानकारी छ कि छैन? पक्कै पनि धेरै जसोलाई छैन होला। दशनामीको जन्मदेखि मृत्युसम्मको संस्कार संस्कृति लगायत हाम्रो जातको मठहरू सम्बन्धी कतिको जानकार हुनुहुन्छ? हो, दशनामी सम्बन्धी यस्तै यस्तै जानकारीहरूको लागि दशनामी फोन ग्रुपले अनलाइन कक्षा सुरु गरेका छौँ। हिजोको क्लासमा हामीले शैव दर्शन र सिद्धान्त, सन्यासी तथा दशनामी बारे, नेपालमा शैव धर्मको प्राचीनता आदिको बारेमा हिजो छलफल गरिसकेका छौँ। धेरैजनाले प्रश्नहरू पनि राखिसक्नु भएको थियो। सायद धेरैजनाले दशनामीको बारेमा केही हदसम्म बुझिसक्नु भएको छ र आज धेरै बुझ्नेवाला हुनुहुन्छ। आजको कक्षामा हामी चाहिँ दशनामीको जन्मदेखि मृत्युसम्मका संस्कार संस्कृति बारे थाहा पाउनेछौँ। सबैजना तयार हुनुहुन्छ? को तयार हुनुहुन्छ? कतिको एक्साइटेड हुनुहुन्छ आजको लागि? प्लिज च्याट बक्समा यस लेखेर सेन्ड गर्नुहोला, ताकि सबैलाई वक्ता जो हिमाल गिरी सर हुनुहुन्छ उहाँ पनि एकदम एक्साइटेड भएर हामीलाई अझै धेरै दशनामीको बारेमा ज्ञान दिन अझै जाँगर आओस् कि सबैजना यति उत्सुक हुनुहुन्छ भनेर धेरैजनाले यस लेख्नु भएको छ। तपाईँहरू एकदम उत्सुक हुनुहुन्छ, चाह छ तपाईँहरूको यो उत्सुकता मेटाउन स्वागत गरौँ। दशनामी समाज केन्द्रीय सदस्य तथा अन्वेषक संस्कार संस्कृति समिति संयोजक हिमाल गिरीज्यू, स्वागत छ हिमाल गिरीज्यू। अबको केही समय यो प्लेटफर्म म उहाँलाई हस्तान्तरण गर्न चाहन्छु। थ्याङ्क यू। धन्यवाद अस्मिता बहिनीलाई। हामीले हिजो 2-3टा च्याप्टरको विषयमा हामीले छलफल गर्यौं र आज हामी अलिकति महत्त्वपूर्ण च्याप्टर जो हामी दशनामी सन्यासी समुदायको लागि ज्यादा महत्त्वपूर्ण र हामीले नबुझिकन नहुने आधारभूत रूपमा यो चिजहरूको एउटा खोजी पनि भइरहेको एउटा महत्त्वपूर्ण विषय जो हामी दशनामी सन्यासीहरूको संस्कार संस्कृति के हो, हामीले जन्मेदेखि मृत्यु पर्यन्तसम्म हामीले गर्नुपर्ने यस्ता साउन्ड आएन सर, हजुरको म्युट भयो।
र म यहाँ उपस्थित सम्पूर्ण भर्चुअल मिटिङका दशनामी लगायतका सबै बन्धुहरूमा नमन व्यक्त गर्न चाहन्छु र म आफ्नो विषयवस्तुलाई सरसर्ती संक्षेपमा राख्नेछु र म सुरुमै के निवेदन गरौँ भने अहिले दशनामी समाज केन्द्रीय समितिले संस्कार संस्कृतिको लागि यसको एउटा थप अध्ययन र अनुसन्धान गरेर एउटा प्रतिवेदन तयार गर्नको लागि मलाई जिम्मा दिएको छ र म त्यसकै अन्वेषण अनुसन्धानमा म अगाडि बढिरहेको छु। सायद अपेक्षा गरौँ यदि यो लकडाउन अथवा कोभिड-19 को यो महामारी यदि हुँदैन थियो भने इन दिनसम्म हामीले केही न केही तयार गरिसक्यौँ, तर यसले गर्दाखेरि हामीलाई अलिकति अप्ठ्यारो महसुस भएको छ। तर पनि हामी यी चिजहरूलाई चाहिँ नै अगाडि बढाउनको लागि अहोरात्र खटिरहेका छौँ र अपेक्षा गरौँ 8-10 महिनाभित्रमा हामीले केही न केही एउटा अनुसन्धान पत्र हामी तयार गर्नेछौँ र सम्बन्धित समितिलाई हामी बुझाइ आम देशव्यापी रूपमै पुनः छलफल गरेर त्यसलाई अन्तिम टुङ्गो लगाउनको लागि नयाँ प्रक्रिया हामीले चाँडै नै सुरु गर्नेछौँ। हामीले दशनामी सन्यासीहरूको हाम्रो जातिको संस्कार संस्कृतिको बारेमा जान्नु पूर्व हाम्रो धर्मको बारेमा अलिकति चर्चा गर्न मलाई मन लागिरहेको छ कि हाम्रो धर्म के हो, शैव धर्म के हो र यसका अन्तरस्वरूप के हुन सक्छन्, यसका विषयवस्तुहरूलाई हामीले केही मोटो रूपमा बुझ्न अलिकति जरुरी हुन्छ। त्यसकारण मैले चाहिँ धर्मको बारेमा संक्षेपमा यहाँहरूकोसँग पहिले चर्चा गर्नेछु कि वैदिक कालमा शिवलाई रुद्रको रूपमा संकेत गरिएको थियो, त्यो कुरा हामीले हिजो चर्चा गरिसकेका छौँ। उपनिषद कालमा आएर शिवलाई एक तत्त्वको रूपमा हेर्न थालिसकेको शैव दर्शन तथा सिद्धान्त अधिक स्पष्ट हुन पुगेको त्यो कुरा पनि हामीले हिजो चर्चा गरिसकेका छौँ। उपनिषद अर्थात् श्वेताश्वतर उपनिषदमा शिवलाई एकातर्फ भक्तहरूको ईश्वर र दोस्रोतर्फ दार्शनिकहरूको परम र पुरुष भनेर जसरी परम सत्य तथा स्रष्टा मान्न थालियो, शिव तत्त्वको यो विचार पुराणमा अझ स्पष्ट हुन पुगेको देखिन्छ। त्यस्तै गरी पुराण अनुसार शिव शक्ति सामर्थ्य र देवताको रूपमा प्रतिष्ठित हुँदै सृष्टि संरचनाको परम पुरुष पनि पछि आएर शिव बन्न पुगेको चाहिँ देखिन्छ। यसरी वैदिक माध्यम कालसम्म आउँदा शैव दर्शन र सिद्धान्तमा जसरी क्रमिक विकास हुँदै आयो, त्यसै गरी वैदिक कालदेखि नै नेपालमा विविध शैव सम्प्रदायहरू देखा पर्दै आयो। नेपालमा शैव धर्मको प्रवेश कहिले भयो भन्ने कुरामा सिद्धान्त बनाउन अलिकति कठिन छ यति बेला हामीलाई। तर कठिन भए पनि नेपाल महात्म्य र हिमवत खण्ड जस्ता पौराणिक ग्रन्थहरूको अनुसरण गर्दा गोपाल वंशावलीबाट नेपाल एक महत्त्वपूर्ण शैव क्षेत्र हुनका साथै शैव धर्मको एउटा प्राचीनता सत्ययुग भन्दा प्राचीन भनेर हामीले मान्न अलि महत्त्वपूर्ण हुन्छ, किन ती तथ्यहरूले त्यही कुरा हामीलाई दर्शाउँछन्। र पहिलो आर्य राजा वैवस्तम्भ पनि भनिन्छ, तर मलाई जहाँसम्म लाग्छ अहिलेसम्मका पाइएका तथ्यहरूबाट वैवस्तव चाहिँ अलिकति होला, जसलाई हामी मनु भनेर चिन्छौँ। वैवस्तव मनुको समयदेखि महाभारत कालसम्मको करिब 1500 वर्ष अवधि पुरै वेद निर्माणको समयलाई मान्न सक्छौँ हामी। उक्त समयमा नै निर्मित भएको यजुर्वेद अन्तर्गत शतरुद्रीय स्तोत्रमा चाहिँ नेपालमा शैव धर्म र सम्प्रदाय रहेको एउटा आनुषङ्गिक प्रमाणहरू पाइन्छन्। वैदिक कालदेखि नै नेपालमा विविध सम्प्रदायहरू मार्फत शैव धर्मावलम्बीहरूको गतिविधि रहँदै आउने क्रममा कतिपय शैव सम्प्रदायहरू चाहिँ लोप भइसके त्यति बेलाका शैव सम्प्रदाय, र कतिपय शैव सम्प्रदाय र उपसम्प्रदायहरू चाहिँ देखा पर्दै आएको पनि बुझ्छौँ हामी। त यसरी हेर्दाखेरि वैदिक कालसँगै धार्मिक रूपमा विकसित भएको प्राचीन आर्यहरूको सामाजिक जीवनमा शैव धर्म तथा आश्रमको अत्याधिक महत्त्व भनेर हामीले बुझ्न बढी जरुरी हुन्छ। विभिन्न धार्मिक तथा तात्कालिक सामाजिक जीवनको चिन्तनबाट निकालिएको निष्कर्ष नै 4 आश्रम थियो, जो हिजो हामीले चर्चा गरिसकेका छौँ। र यो आश्रमको विषय जिम्मा लिनुहुने विद्वान मित्रहरूले पनि यो विषयमा चर्चा गर्नु नै हुनेछ, यतातिर म त्यति गइनँ। 4 आश्रम मध्ये सन्यास आश्रम चाहिँ उच्च र आदर्शको दृष्टिले हेरिन्थ्यो, अहिले पनि त्यो विचार मान्छेमा छ। वर्णाश्रम व्यवस्था लागू हुनु पूर्व नै रहेका सन्यासीहरूलाई यो व्यवस्थाले थप एक ढङ्गले सङ्गठित
एक ढङ्गले पूजनीय र व्यवस्थित गर्दै लग्यो। सन्यासी यज्ञ विधान भन्दा टाढा रही कर्मलाई श्रेष्ठ ठानी आफूसँग भएका सम्पूर्ण कुरा त्यागी धार्मिक व्यवहारिक ज्ञान र शिक्षा बाँड्ने एउटा कर्म भएकाले ती सन्यासीहरूलाई पछि आएर शिवको अवतार अथवा चाहिँ शैव मतावलम्बी अथवा चाहिँ शैव मार्गी आदिको रूपमा पनि चित्रित गर्न थालियो। ध्यान दिनुहुनेछ सबैले, वैदिक कालमा ब्राह्मण, क्षत्रिय, वैश्य र शूद्र जाति नभएर त्यो एउटा कर्मवाचक नाम भए जस्तै कर्मलाई प्रधानता दिने समाजमा सन्यासीको आफ्नै छुट्टै पहिचान थियो। त्यति बेला प्राचीन कालदेखि नै नेपाल र भारतमा चलेको विविध शैव सम्प्रदाय तथा आश्रम व्यवस्था अनुसार हिँडेका सन्यासीहरू पछि गएर सन्यासीहरू विभिन्न सम्प्रदायका अनुयायी हुने र शैव सम्प्रदायका अनुयायीहरू सन्यासी आचारमा रही हिँड्ने क्रमले पनि शैव सम्प्रदाय र सन्यासीहरूलाई एक अर्काको परिपूरक बनाएको भन्ने हामी बुझ्छौँ र एउटै शैव मार्गीको रूपमा बुझ्न र व्याख्या गर्न पनि पछि थालियो। त्यसरी त्यो पालामा चाहिँ प्राचीन कालमै सन्यासीहरूले आफ्नो क्षेत्र भूगोल स्थान विशेषका आधारमा विभिन्न पदहरू जो हिजो पनि हामीले चर्चा गर्यौं ती पदहरू भनेको वन, आरण्य, तीर्थ, आश्रम, गिरी, सागर, पर्वत, सरस्वती, पुरी, भारती यी पदहरू थिए, त्यो धारण गरेका थिए भनौँ। पछि 8औं शताब्दीमा आएर भारतका शङ्कराचार्यले यिनै 10 वटा सन्यास पदहरूमा आधारित भई 10 जना शिष्यहरूलाई नियुक्त गरी शैव दर्शन र सिद्धान्तद्वारा दीक्षित गरेका थिए। प्राचीन कालदेखि नै नेपालका विभिन्न क्षेत्रहरूमा बसोबास गर्ने विद्वान सन्यासीहरू जसले धर्म, संस्कार र विचार प्रसारित गर्दै आउने क्रममा गृहस्थ पनि हुन पुगे, तिनीहरू नै दशनामीका पुर्खाहरू हुन्। हिजो हामीले चर्चा गरिसकेका छौँ। स्थान विशेषले सन्यासीको पहिचान गराउँदा गराउँदै कालान्तरमा थरमा रूपान्तरित हुन पुगेका समुदायहरू हाल आएर शैव धर्म मान्ने दशनामी सन्यासी जातिको रूपमा यति बेला तपाईँ हामी वर्तमानमा छौँ र त्यसरी हामीले चाहिँ नै हाम्रो धर्मको एउटा मोटो ब्याकग्राउन्ड अथवा मोटो पृष्ठभूमिलाई चाहिँ हामीले यसरी बुझ्न अलिकति जरुरी हुन्छ। म अब संस्कारतिर गएँ। सन्यास संस्कार र परम्परा के हो? हाम्रा के संस्कारहरू छन्? हामीले केही धर्मको बारेमा चर्चा परिचर्चा हामीले गरिसक्यौँ। हामी संस्कारको बारेमा जाउँ र अलिकति हाम्रो संस्कारको बारेमा जाँदाखेरि पहिले चाहिँ संस्कारै के हो भन्ने कुरा बुझौँ। संस्कार शब्दलाई हामीले कसरी बुझ्न ठिक हुन्छ र अनि हाम्रा दशनामी सन्यासीको संस्कार विधि विधानहरू के हुन् भन्नेतिर जान बढी उपयुक्त हुन्छ जस्तो मलाई लाग्छ र म यही निवेदन गरौँ कि पहिले हामी संस्कारको विषयमा जाउँ, संस्कारलाई बुझौँ, संस्कार शब्दलाई बुझौँ। यसका व्याख्या धेरै छन्, विविध छन्, तर मैले मेरो आफ्नो बुझाइमा मात्रै यहाँहरूको साथमा मेरो अध्ययन र मेरो अनुभूति अनुभवहरूको एउटा सीमाभित्र मात्रै रहेर मैले चर्चा गरिरहेको छु। संस्कार भन्ने बित्तिकै हिन्दू संस्कृतिमा संस्कारको साधारण अर्थ कुनै दोषयुक्त वस्तुलाई दोषरहित गर्नु हो भनेर परिभाषित गरिएको देखिन्छ। संस्कार मन शोधनको प्रक्रिया पनि हो भनेर परिभाषित गरिएको छ र गौतम धर्मसूत्र अनुसार चाहिँ संस्कारलाई चाहिँ दोष हट्दछ र गुणको वृद्धि हुने गर्दछ। यसको प्रक्रियामा छिरेका मानव समुदायहरूबाट भनेर अलिकति मोटो ढङ्गले त्यसरी व्याख्या गरिएको छ। तर हामीले हेर्ने कुरा के हुन्छ भने प्राचीन ऋषिमुनिहरू के कुरा मान्दथे भने जन्म जन्मान्तरको वासनाको लेप जीवात्मामा रहन्छ, पुनर्जन्मको यही संस्कार अनुरूप नै जीव नयाँ शरीर धारण गर्दछ अर्थात् जन्म लिने गर्दछ र संस्कार अनुरूप नै कर्मप्रति उसको आसक्ति हुने गर्दछ। यस प्रकार जीव सर्वथा संस्कारको दास हुने गर्दछ। मीमांसा दर्शनको मत अनुसार कर्मजीवी संस्कार अर्थात् संस्कार नै कर्मको बीज हो। तन्मित्ता सृष्टि भन्छ, अर्थात् त्यही सृष्टिको आदि कारण पनि हो भनेर चाहिँ यसरी व्याख्या गरिएको छ संस्कारको विषयलाई लिएर। अब हामीले हेर्ने कुरा के रहेछ भने प्रत्येक मनुष्यको आचरण उसको पूर्व जन्मको निजी संस्कारको अतिरिक्त उसको वर्तमान वंश वा कुल अथवा संस्कारबाट नै सबै कुराहरू प्रभावित रहने गर्दछ भनेर हामीले बुझ्न अलि बढी उपयुक्त हुन्छ जस्तो लाग्छ। संस्कारको उद्देश्य पहिले देखेको उपस्थित गुणहरू अवगुणहरूलाई परिमार्जन गरी विद्यमान गुण एवं योग्यताको
स्वस्थ रूपबाट विकारको अवसर प्राप्त हुन जान्छ। मानव जीवनको सबै प्रकारको कर्महरूको कारण मन नै हो। सबै असल खराब कर्मबाट नै हुने गर्दछ। पटक पटक कुनै कार्य गरिरहनाले उसको विशेष प्रकारको आदत बन्न जान्छ। यही आदत मनभित्र गहिरोसँग बस्न पुग्दछ, जो मृत्युपछि पनि मनको साथ आफ्नो शरीरमा सूक्ष्म ढङ्गले रहन्छ र नयाँ शरीर धारण गर्दा अघिल्लो जन्मको त्यही प्रकारको प्रेरणा पछि कर्म बन्न पुग्छ। यसलाई नै मोटामोटी रूपमा चाहिँ तपाईँ हामीले संस्कार भनेर हामी बुझ्छौँ, अनुभूत गर्छौँ र त्यो अनुसारको चाहिँ क्रियाकलाप र चालचलन हामी गर्दै गइरहेका छौँ। यो संस्कार प्रत्येक जन्ममा सग्रहित हुँदै जान्छ, चल्दै जाने गर्दछ भनिएको छ, जसबाट यसको एक विशाल भण्डारण बन्न पुग्दछ, जसलाई सञ्चित कर्म पनि भनिन्छ भनेर अहिले विभिन्न धार्मिक बुद्धिजीवी विद्वानहरू व्याख्या गर्दछन्। यही सञ्चित कर्म केही एक भाग एक जीवनमा भोग्नको लागि उपस्थित हुने गर्छ। मानव अथवा मानव समुदाय त्यसरी उपस्थित हुन पुग्छ, हरेक व्यक्ति त्यसरी उपस्थित हुन पुग्छ भनेर अलि बढी व्याख्यामा जोड गरिएको पाइन्छ। यो जो वर्तमान जीवनमा प्रेरणाको कार्य गर्दछ, यही कर्मबाट पुनः नयाँ संस्कार बन्न जान्छ। यस प्रकार संस्कारहरूको एक अन्तहीन श्रृङ्खला बन्दै जाने गर्दछ, जसबाट मनुष्यको व्यक्तित्वको निर्माण हुने गर्दछ। संस्कार परम्परा भएको व्यक्तिलाई अद्वितीय प्रभावशाली पनि मानिन्छ। अहिलेको जमानामा संस्कारका समय गरिने विभिन्न कर्मकाण्ड होस्, यज्ञ होस्, मन्त्र उच्चारण आदिको प्रक्रिया विज्ञानसङ्गत पूर्ण रूपले असंदिग्ध छ भनेर हामीले भन्छौँ। कर्मकै कारण असल खराब संस्कार पनि बन्दै जान्छ। अत संस्कार प्रणालीको अधीनमा मनुष्यलाई कुनै पनि कुराको सामान्य उपदेश, प्रशिक्षण अथवा परामर्शद्वारा अनुकूल वातावरणमा निर्देश गरिन्छ भने छिट्टै असल संस्कार सिक्न पनि कुनै मानिसहरूले सक्दछ। गौतम स्मृतिमा 40 संस्कारको उल्लेख गरिएको छ, कतै कतै 48 संस्कारको पनि उल्लेख गरिएको छ र विभिन्न किसिमका संस्कारहरू का विधानहरू चाहिँ नै तयार गरिएको छ। त्यसो हुनाले हामीले अहिले के बुझौँ भन्नुहुन्छ भने मोटो रूपमा संस्कारलाई हामीले एउटा हाम्रो अनुभूति, हाम्रो आफ्नो बुझाइबाट एउटा प्रकृतिमा हामीले बुझ्दाखेरि बढी महत्त्वपूर्ण हुन्छ कि मानव सृष्टि र सभ्यतामा हिमालयन रेन्जको सभ्यता धेरै पुरानो मानिन्छ र हिमालयन सभ्यता भनेकै एउटा शैव सभ्यता हो भनेर हामीले व्याख्या गर्न पनि थालिसकेका छौँ। तथ्यहरूले त्यही देखाउँछ, प्रमाणहरूले त्यही बोल्छ। मूलत हिमालय नदीको माध्यमबाट नै सभ्यताको विस्तार र प्रसार हुन थालेको हो। नेपालमा 10औं हजार वर्ष पहिले समाज विकास र स्थापना सुरु भएको कुरा शिवपुराणमा देखिन्छ, गीतामा देखिन्छ र त्यस्तै गरी शिव संहिताहरूमा पनि त्यस्ता किसिमका चाहिँ नै हामीले पाएका छौँ, त्यस्ता तथ्यहरू हामीले पाएका छौँ, त्यहाँ उल्लेख भएका छन्। आफ्नो सभ्यताको सुरुवातदेखि नै मानव समुदायको विकास र विस्तारसँगै परिष्कृत हुँदै आएको शैव संस्कार हाल आएर अनेकौं विविधता र एक अन्तहीन श्रृङ्खलाको रूपमा चाहिँ पाउँछौँ। यति बेला हेर्दाखेरि यसको ज्वलन्त उदाहरण भनेको विभिन्न विद्वान र ऋषिहरूले बताएका अलग अलग धारणा र विचारहरू हुन्। गौतम स्मृतिमा 40 संस्कारको उल्लेख गरियो, अघि मैले भनेको बुझिहाल्नुभयो। कतै कतै 48 संस्कारको उल्लेख पनि छ। महर्षि अंगिराले 25 संस्कार बताएका छन्। हेर्नुहोस् भने 10 कर्म पद्धतिको मत अनुसार संस्कारको संख्यामा 10 पनि मानिएको छ। वेद कर्म मीमांसा दर्शनले 16 संस्कारलाई मात्रै मान्यता प्रदान गर्छ। जान्नुहोस् है, यजुर्वेद, अथर्ववेद, ऋग्वेद, तैत्तिरीय उपनिषद, मनुस्मृति, हारित स्मृति, निर्णय सिन्धु, धर्म सिन्धु, गीता, भागवत, पुराण आदि ग्रन्थहरूमा शैव मतवालम्बी तथा सन्यास संस्कारको बारेमा कतै अल्प र कतै बृहत चर्चा रहेको पाउँछौँ हामी। पुराणकारहरूका अनुसार गृहस्थ शैव मार्गीहरूलाई 2 भागमा विभाजन गरेर हेरिएको छ। एउटालाई साधक, अर्कोलाई उदासीन गृहस्थ। साधक जो व्यक्ति आफ्नो गृहस्थी एवं परिवारको भरण पोषणमा मात्रै लागिरहन्छ त्यसलाई साधक गृहस्थ भनेर चाहिँ चर्चा गरिएको छ। दोस्रो उदासीन गृहस्थ भनेर भनिएको छ।
जो व्यक्ति देवगणको ऋण, पितृगणको ऋण तथा ऋणी गणहरूको ऋणबाट मुक्त भई निर्लिप्त भावबाट आफ्नो पत्नी एवं सम्पत्तिको उपभोग गर्दछ त्यसलाई उदासीन गृहस्थ भनेर भनिन्छ। अब गृहस्थ सन्यासी, गृहस्थ शैव धर्मावलम्बीहरू पनि दुई प्रकारका हुँदो रहेछन् भन्ने कुरा ती ग्रन्थहरूबाट बुझिन्छ। गृहस्थ धर्मावलम्बीहरूका दशनामी सन्यासीका जसलाई उनीहरूको संस्कार चाहिँ के हुन् मूल गरी भन्दाखेरि सन्ध्या उपासना, व्रत, दान, पूजा, श्राद्ध, विवाह, गुरुमुखी, जन्म संस्कार, मृत्यु संस्कार, शङ्खढाल अथवा भाषा आदि वैदिक कर्तव्यहरूलाई मान्नुपर्ने कुरा विभिन्न ग्रन्थहरूमा उल्लेख गरिएको छ। त्यही ग्रन्थहरूमा दशनामी सन्यासीहरूले पालना गर्नुपर्ने यी संस्कारहरूको बारेमै म केन्द्रित रहेर यहाँहरूको बिचमा छोटोमा यी तत्त संस्कारका विधि विधानहरूको बारेमा केही छोटो चर्चा यहाँहरूको बिचमा गर्नेछु। मैले सन्ध्या उपासना भने पहिलो नम्बरमा सन्ध्या उपासना। सन्ध्या उपासना भनेको चाहिँ पृथ्वी व्याधि अथवा सम्पूर्ण पृथ्वी व्याधि भूतमा व्याप्त सम्पूर्ण लोकमा पूर्ण सबै दिशा तथा उपदिशामा व्यापक भई स्थित रहने परमात्मालाई शैव मार्गीहरूले प्रतिदिन सन्ध्योपासना गर्ने चलन रहेको छ भने प्रचलनमा रहेको विविध शैव उपासनाहरू पनि पर्ने गर्छ यसभित्र। भनेको सन्ध्या उपासनाका एउटै मात्रै तरिका छैन, धेरैवटा तरिकाहरू छन्। ती तरिका समग्र हरेक दिन आफ्नो समय अनुकूल जसरी उपासना गरिन्छ त्यसलाई सन्ध्या उपासना भनिन्छ। र दशनामी सन्यासीका लागि यो सन्ध्या उपासना चाहिँ शास्त्रीय पौराणिक ग्रन्थहरू अनुसार ज्यादा महत्त्वको साथ लिइन्छ। दोस्रो व्रत। दशनामी सन्यासीहरूको व्रत उत्सव मध्ये सर्वोत्तम व्रत चाहिँ महाशिवरात्रि हो हामी सन्यासीहरूको लागि चाहिँ। सो दिन भक्तजनहरू शुद्ध भई शिव मन्दिरमा पूजा अर्चना गरी व्रत बस्ने र शिवको प्रिय वस्तु दुध, धतुरो, बेलपत्र चढाउने गर्छौँ हामी। त्यति बेला यस पर्वका दिन उपवास बसी ओम नमः शिवाय जो मन्त्र हो त्यस्ता मन्त्रहरू हामीले उच्चारण गर्ने गर्दछौँ र जप्ने पनि हामी गर्दछौँ तिनै मन्त्रहरूलाई। र खास गरी सर्वसिद्धि लाभ भई यमलोकमा जान सकिने धार्मिक विश्वास रहेको छ यो मन्त्र उच्चारणबाट। यसको अलावा निर्जल व्रत, रात्रि जागरण व्रत, 4 प्रहर पूजा र व्रत विशेष महत्त्वको मानिन्छ भनेर विभिन्न धर्म ग्रन्थहरूमा चाहिँ उल्लेख गरिएको छ यो व्रतको कुरा गर्दाखेरि। त्यस्तै दान, दशनामी सन्यासीहरूको अर्को महत्त्वपूर्ण कर्म विधि भनेको दान हो। गृहस्थ शैव मार्गीहरूको महत्त्वपूर्ण कर्तव्य दान भनेर विभिन्न धर्म ग्रन्थहरूमा चाहिँ उल्लेख गरेको हामी पाउँछौँ। गृहस्थले आफ्नो प्रथम भोजन समयावधिमा उपस्थित अन्य मानिसलाई दान वा भोजन गराउँछ भने त्यो गृहस्थलाई इष्ट सुख, सामग्री तथा ऐश्वर्य आदिको पूर्णता, संसाधनहरूको भक्षण, नाश नहुने उल्लेख गरिएको छ विभिन्न धर्म ग्रन्थहरूमा। र गृहस्थ शैव मार्गीहरूका लागि दान दक्षिणा र भोजन गराउनुलाई तपस्याबाट प्राप्त हुने फलसँग तुलना पनि गरिएको हामी पाउँछौँ। खास गरिकन न्यायपूर्वक आर्जित गरिएको धनलाई बुद्धिमान गृहस्थले ईश्वरको प्रसन्नताको लागि केही अंश दान स्वरूप प्रदान गर्नु अनिवार्य हुन्छ भनेर भनिएको छ। अब त्यो दानको स्वरूपहरू चाहिँ एउटा 10 दान हो, अर्को सप्तधान्य दान भनिन्छ, अर्को अष्टदान, त्यस्तै गरी पञ्चधेनु दान, वैतरणी दान जसलाई गाई दान पनि हामी भन्छौँ। यी दानहरू चाहिँ दशनामी सन्यासीहरूको ज्यादा महत्त्वपूर्ण दानभित्र पर्छ भनेर हामीले बुझ्नुपर्छ। त्यस्तै अर्को च्याप्टर छ पूजा। शैव मार्गीहरूको लागि अथवा दशनामी सन्यासीहरूको लागि पूजा ज्यादा महत्त्वपूर्ण छ। जस्तो गृहस्थ शैव मार्गीहरूले वैदिकले झैँ यज्ञ नगरी शिवको आराधना र पूजाआजा गर्ने गर्दछन्। वैदिक विधि विधान अनुसार चाहिँ अलि यज्ञ एकादशीतिर जान्छ, त्यो अलि फरक छ। तर शैव मार्गीहरूले चाहिँ यज्ञ नगरी शिवको आराधना र पूजाआजा गर्नु पर्दछ शास्त्र अनुसार। इतिहासलाई हेर्दा सिन्धु घाटीको सभ्यताबाट प्राप्त भएको पशुपतिको प्रतिमा जो पछि रुद्रको नाममा गङ्गाको मैदानसम्म आइपुगेको थियो त्यो प्रतिमा शैवहरूले परिकल्पना गरेको सर्वशक्तिशाली ईश्वर र वैदिक देवता रुद्र बीच
प्रशस्त समानता पाएपछि शिवकै एउटा स्वरूपमा वेदमा चर्चा गर्न खोजिएको रुद्रलाई नै शिव स्वरूपको रूपमा स्वीकार गरी पूजा गर्न सुरु गरियो। यो ज्यादा महत्त्वपूर्ण कुरा छ। लिच्छवी कालका अनेक शैव अभिलेखहरूमा कारण पूजाको उल्लेख भएको पाइन्छ। कारण पूजा, शैव मार्गीहरूले कारण पूजाको अर्थ प्रासङ्गिक पूजा अथवा नैमित्तिक पूजाको रूपमा लिन्छन् र यसलाई शुक्ल पक्ष र उत्सवको ऋतुसँग सम्बद्ध गर्दछन्। त्यस्तै शैव मार्गीहरूको अर्को महत्त्वपूर्ण पूजा भनेको अष्टपुष्पिकाको पूजा हो। यो छुट्टै पूजा हो। अष्टपुष्पिकाको वर्णनमा महादेवलाई एउटै भएर पनि 8 शरीर भएको भनिएको छ ती शास्त्रहरूमा। त्यो 8 शरीर भनेको चाहिँ के हो भन्नुहुन्छ भने सर्व, यो अष्टमूर्तिको नाम है, अष्टमूर्ति भनेर हामी भन्छौँ, तर अष्टपुष्पिकाको पूजा गर्ने चलन छ हैन। शिवको 8वटा स्वरूपको पूजा गर्ने चलन छ। त्यो 8वटा स्वरूप भनेको चाहिँ सर्व, त्यसपछि भव, ईशान, त्यसपछि रुद्र, उग्र, भीम, पशुपति र महादेव गरी जम्मा यति 8वटा उल्लेख गरिएको छ र आफ्नो विशिष्टता अनुसार यी मूर्तिहरूको पूजा गर्ने एउटा चलन पनि रहेको छ। त्यस्तै महाशिवरात्रि र अन्य शैव पर्वहरूमा पूजा गर्ने प्रचलन रहेको छ र खास गरी शैव मार्गीहरूको यो अष्टपुष्पिकाको पूजा बाहेक अर्को महत्त्वपूर्ण पूजा भनेको लिङ्ग पूजा हो। अथवा शैव मार्गीहरूमा शिवलिङ्गको पूजाको पनि निकै ठुलो महत्त्व रहेको छ। मैले पूजालाई यतिमै सीमित गरौँ। र अर्को श्राद्ध, हाम्रो अर्को कर्मकाण्ड अर्थात् विधि विधान भनेको चाहिँ नि श्राद्ध हो। गृहस्थ शैव मार्गी सन्यासीहरूको लागि 8वटा श्राद्ध र महालय श्राद्ध गरी 2 प्रकारका श्राद्धहरू गर्ने व्यवस्था उल्लेख छ। आपस्तम्भ शाखाका अनुयायीहरू र हिरण्यकेशीय शाखाकाहरूले अग्नौकरण भन्छ त्यसलाई, अग्नौकरण गर्ने, पिण्ड दिने आदि कर्म नगरी साङ्कल्पिक विधिद्वारा श्राद्ध गर्ने एउटा प्रचलन चाहिँ नै धर्मग्रन्थमा उल्लेख गरिएको चाहिँ छ भने आश्वालायन शाखाका अनुयायीहरूले चाहिँ पिण्ड समेत दिने गरी पार्वण विधिद्वारा श्राद्ध गर्दछन्। श्राद्ध 2 तरिकाले गर्दछन् भन्ने कुरा हामीले बुझ्नु पर्यो हैन। कुन शाखाकाले कसरी गर्छन् भन्ने कुरा हामीले बुझ्नुपर्छ, तर श्राद्ध दुईटैले गर्छन्। त्यसै गरी आवश्यक तिथि हेरी विधि विधान र केही समयावधिलाई हेरेर हरेक वर्ष चाहिँ कुनै खास व्यक्तिको नाममा महालय श्राद्ध गर्ने चलन पनि छ। यो चाहिँ तेस्रो चलन हो, तर 2टा चलन चाहिँ ज्यादा महत्त्वपूर्ण छ भने महालय श्राद्ध चाहिँ त्यो वर्षमा एकचोटि मात्रै गरिन्छ क्यारे, त्यसरी गर्ने चलन चाहिँ देखिन्छ श्राद्धमा। त्यस्तै विवाह पनि एउटा महत्त्वपूर्ण संस्कार हो। 8 प्रकारको हिन्दू परम्परा विवाह मध्ये हामी गृहस्थ शैव विवाहलाई हामीले चाहिँ कुलार्णव तन्त्रमा फरक ढङ्गले परिभाषित गरिएको छ। अहिलेसम्म 8वटा प्रकारका हिन्दू परम्परा विवाह भनेर भनिएको छ, तर गृहस्थ शैव विवाहलाई चाहिँ हामी फरक ढङ्गले परिभाषित गरेको ग्रन्थहरूमा पाउँछौँ। जस्तो कुलार्णव तन्त्र ग्रन्थ अनुसार विद्वान सन्यासी साधकहरू साथ दुला दुलै दुवैजनाले गएर शिव शक्तिलाई साँची राखी, ख्याल गर्नुहोला, धर्म ग्रन्थ अनुसार आत्मिक, मानसिक र शारीरिक एकाकार हुने संयुक्त निवेदन, त्यो लिखित या मौखिक संयुक्त निवेदन पछिको स्वीकारोक्तिलाई दुला दुलैको कुरा छिनिएको अर्थमा लिइन्छ। स्वीकारोक्तिको समयमा नै गुरु साधकहरूले निर्देशन अनुसार, उनीहरूको निर्देशन अनुसार गुरु, मित्र, छिमेकीहरूको सामूहिक उपस्थितिबाट सबैमा शिव शक्ति र शिव पार्वती स्वरूपको सङ्कल्प सहित पुष्पादिद्वारा पूजा गरिसकेपछि विवाह सम्पन्न हुने कुरा उल्लेख गरिएको छ। यो अहिलेको परम्परा, हिन्दू परम्परा अनुसार हाम्रो हुँदो रहन्छ विवाह। प्राचीन कालमा मानवीय सभ्यतालाई व्यवस्था गर्न तथा दाम्पत्य जीवनलाई खास नियम अनुसार चलाउन शिवले नै वैवाहिक कार्यलाई सुरुवात गरेको मानिन्छ। शैव मार्गी दशनामी सन्यासी समुदायमा सगोत्रमा विवाह नगर्ने, फुपूचेलामा नगर्ने र शिव पार्वतीलाई साँची राखी विवाह गर्ने र एउटा निश्चित विधि विधानबाट विवाह गर्ने जो प्रचलन छ शास्त्रीय मान्यता अनुसार
त्यो प्रचलन अहिले हामीले त अवलम्बन गरिरहेका छैनौँ, तर यो विवाहको ज्यादै महत्त्वपूर्ण एउटा चाहिँ ब्याकग्राउन्ड पृष्ठभूमि चाहिँ हामीले देख्छौँ। त्यो अनुसार विवाह गर्ने हो भने। त्यस्तै गुरुमुखी, अर्को संस्कार चाहिँ गुरुमुखी। शास्त्रीय अर्थमा गुरुमुखीलाई आफ्नो गुरुको बाणी धर्मोपदेशलाई चेला वा शिष्य मार्फत प्रचार प्रसार गर्न लिइने धर्म उपदेशको रूपमा चाहिँ हामीले बुझ्छौँ। कोही पनि व्यक्ति धर्म परम्परा आचरण भन्दा बाहिर गई स्वतन्त्र र स्वेच्छाचारी नहुन् भन्नका लागि गुरुमुखी संस्कृतिको प्रारम्भ भएको हो। यहाँ यो अलि महत्त्वपूर्ण कुरा छ। पछि सभ्यताको विकास सँगसँगै यो परम्परा साँगुरिँदै र औपचारिकतामा सीमित हुँदै आएको पाउँछौँ हामीले। अहिले पनि त्यो सीमित नै छ। केही विद्वान गुरुमुखीहरूलाई गुरु शिष्य परम्परा पनि भन्ने गर्दछन्। विद्वानहरूले चाहिँ यो एउटा गुरु शिष्यको एउटा परम्परा नै हो यो भनेर पनि व्याख्या गर्ने प्रचलन रहेको छ। तर दशनामी सन्यासी समुदायमा गायत्री मन्त्रको साथसाथै गुरुबाट रुद्राक्ष पनि धारण गर्ने चलन रहेको छ। रुद्राक्ष शैव मतका अनुयायीहरूको लागि अत्यन्त पवित्र र महत्त्वपूर्ण मानिन्छ, हामीलाई थाहा छँदैछ। सामान्यतया वैदिक संस्कार अनुसार व्रतबन्ध गर्ने कार्यलाई जस्तै शैव परम्परामा गुरु मन्त्र धारण गर्नु अथवा गुरुमुखी हुनु पनि ज्यादा महत्त्वपूर्ण छ भनेर हामीले बुझिरहेका छौँ। कलश, दियो, गणेश आदि सामग्रीहरू तयार गरी गुरु महन्त विद्वान सन्यासीहरूबाट गुरुमुखी गर्ने, गेरु वस्त्र, विभूत लिने, आनन्द धुन सुन्ने, ज्योतिर्दर्शन गर्ने, अमृत पान गर्ने, भिक्षा लिने, गायत्री जप गर्ने आदि कार्यहरू चाहिँ गुरुमुखीमा हुन्छ अथवा यसको प्रक्रिया एउटा यसको विधान चाहिँ त्यो किसिमको चाहिँ छ भनेर हामीले बुझ्नुपर्छ। त्यस्तै जन्म संस्कार। जन्म संस्कारमा खासै विशिष्टताको बारेमा धर्म ग्रन्थहरूमा अहिलेसम्म त्यति धेरै चर्चा गरेको पाइन्न। तर एउटै कुरा महत्त्वपूर्ण के छ भने दशनामी सन्यासी परिवारमा बालक अथवा कुनै नवजात शिशुको जन्म भएपछि सन्यासी गुरु मार्फत शिशुको सन्यास कर्म गर्ने कार्य गरिन्छ। सन्यासी गुरुले शिशु जन्मिएको 1 हप्ताभित्र नामाकरण तथा प्रारम्भिक सन्यास कर्म गर्ने प्रचलन रहेको छ। मोटो रूपमा यही नै अहिले बुझिन्छ जन्म संस्कारको विषयमा। र अलिकति जाउँ, यो विषय अलि फाल्टो हो तर भाषाको विषय अलि ज्यादा महत्त्वपूर्ण छ। यो भाषाको विषयमा मैले अहिले खालि विषयवस्तु उठान गर्ने हिसाबले मात्रै यहाँहरूको बिचमा म कुरा गरिरहेको छु। दशनामी सन्यासीको भाषाको विषयमा प्राचीन कालमै ठुला साना सम्पदाहरूको सभ्यता र संस्कृतिको विकाससँगै सञ्चारको लागि आफ्नो हावापानी र वातावरण अनुसार भाषाको विकास गरिरहेका थिए अथवा त्यो त्यसरी विकास भएर आइरहेको थियो। भाषाको विकास क्रमलाई हेर्दा आजका हिन्दी, नेपाली, बङ्गाली, मैथिली, भोजपुरी अथवा चाहिँ ताजपुरिया, थारू, नेवारी र तामाङ भाषाहरूमा संस्कृत भाषाका प्रत्ययहरू प्रत्यक्ष रूपमा हामी देख्न पाउँछौँ। हिमालय सभ्यता वा शैव सभ्यताको हिसाबमा निस्किएका तामिल, हिन्दी, बङ्गाली, कन्नौज अनि तेलुगु, मलयालम सबै भाषामा संस्कृत भाषाका प्रत्ययहरू पाइन्छन् भने उर्दू, पारसी, मिश्री, रुसी, स्पेनिस, जर्मन भाषाको जननी संस्कृत भाषाको रूपमा नै मानिन्छ। 8औं शताब्दी भन्दा अगाडि विद्वान ऋषिमुनिहरूले संस्कृत भाषालाई आफ्नो भाषाको रूपमा प्रयोग गर्ने हुनाले सन्यासी वा योगीहरूको महत्त्वपूर्ण दस्तावेजहरू वा बोलीचालीको माध्यम संस्कृत भाषा नै रहेको पाइन्छ। प्राचीन समयको भाषा सरको नेट प्रब्लम भए जस्तो छ। प्लिज एकछिन सबैजना वेट गर्दै गर्नु। ओके, कस्तो लागिरहेको छ सबैजनालाई क्लास?
दिक्क लाग्दो बोर लाग्दो त भएको छैन जे सबैजनाले बुझ्नु भएको छ। कस्तो लागिरहेको छ क्लास सबैजनाले च्याट बक्समा कस्तो लागिरहेछ लेखेर पठाउनु होला। राम्रो लागिरहेछ भने यस लेख्नु, छैन भने के अझै बुझेन राम्ररी बुझाउनु पर्ने भयो भने हो भने केही लेख्नु, आफ्नो सुझावहरू दिँदै गर्नु। सर आउँदै गर्नु, सरको नेट प्रब्लम भयो होला सायद, डाटादेखि अहिले जोइन हुनुहुन्छ। एकछिन सबैजना धैर्य भएर। ओके इन्ट्रेस्टिङ, यस राम्रो लागिरहेछ, सबैजनालाई राम्रो लागिरहेछ। क्वेसनहरू रेडी पारेर राख्दै गर्नु, के बुझ्नु भएको छ के बुझ्नु भएन। अहिले एकछिनपछि हामी सरलाई सोध्नु पर्यो, आफ्नो बारे दशनामी बारे बुझ्नु पर्यो। धेरै राम्रो लागिरहेको छ। माया गिरी, दिपक राज गिरी भर्खर आएको, राम्रो लाग्छ होला, एकदम राम्रो लाग्छ। सबैजनाले ध्यानपूर्वक सुनिराख्नु भएको छ के हो दशनामी भनेर। देशको धेरै ठाउँदेखि जोडिनु भएको छ दशनामी। एकछिन अझै आफ्नो साथीहरू सबैलाई लिङ्क फरवर्ड गर्दै गर्नु। अझै धेरै दशनामीलाई धेरैभन्दा धेरै दशनामी जोडिनुपर्छ। हामी 15,000 छ ग्रुपमा दशनामीको। दशनामी बन्धुहरू 15,000 जना हुनुहुन्छ। अहिले जम्मा 40 जना मात्र यो क्लासमा हुनुहुन्छ भनेपछि अरू खै त अरू सबै अरू त यति मात्र त होइन नि। दशनामी जम्मा 40 जनाले बुझेर हुन्छ दशनामीको बारेमा। धेरैजनालाई आफ्नो साथीहरू जो हुनुहुन्छ फ्रेन्ड लिस्टमा दशनामीको सबैजनालाई उपस्थित गराउनु। जम्मा 40 जनाले दशनामी मात्र बुझेर त हुँदैन। कम्तीमा पनि 1000, 2000, 3000 भयो भने दशनामी पुरै देशभरि फैलिन्छ। नत्र हामी अझै पनि हामी क्षेत्रभित्र हो, हामी बाहुन हो भनेरै बुझाइराख्नु पर्ने हुन्छ। किन भन्दा दशनामी भनेको के हो त वास्तवमा भन्ने कुरा चाहिँ हामीलाई थाहा हुँदैन धेरै जसोलाई। अनि यस्तो क्लासहरू झट्ट पाउँदा पनि पाउँदैन। यस्तो अवसर हामीलाई दशनामी फन ग्रुपले जुराइदिरहेछ। यो मौकाको फाइदा उठाउनु पर्छ। सबै धेरै जसो धेरैभन्दा धेरै साथीहरूलाई जोइन गराउनु, लिङ्कहरू फरवर्ड गर्नु। आफ्नो साथीहरूलाई यो यस्तो क्लास भइरहेछ है, ल जोइन गर, एड हौ भनेर चाहिँ सबैजनालाई जानकारी गराउनु। नमस्कार सोहेल। ओके भर्खर आउँदै हुनुहुन्छ सब धेरैभन्दा धेरै साथीहरूलाई जोड्ने कोसिस गर्नु। सर आउँदासम्म 100 भन्दा ओभर भइसक्नु पर्यो। ल सबैजनाले लिङ्क फरवर्ड गर्दै गर्नु। यो नमस्कार, म महादेव भारती डोटीबाट। यो के अरे ग्रुप छ नि हाम्रो दशनामीहरूको, त्यो ठुलो ठुलो धेरै के अरे साथीहरू भएको ग्रुपमा हालिदिनु भएको भए अझ धेरैजना जोइन हुनुहुन्थ्यो नि त। हालिदिनु भएको छ, लाइभ भइरहेछ होला सायद। आदित्य दादाले लाइभ। हजुर हजुर मैले लाइभ हालेको छु। तपाईँको दशनामी फन ग्रुपमा पनि लाइभ बसेको छ, युनिटीमा पनि लाइभ छ हैन। त्यस्तो लाइभहरू सबै दशनामी ग्रुपहरूमा सेयर छ। उता पनि जोइन हुनु भएको छ धेरैजना है। अनि हाम्रो युट्युब च्यानल पनि छ। युट्युब च्यानलबाट पनि तपाईँहरूले जसले भिडियो छुटाउनु भएको छ उहाँहरूले त्यहाँबाट पनि क्लास लिन सक्नुहुन्छ। युट्युब च्यानलबाट हामीले यो भिडियो भइसकेपछि हामीले युट्युबमा चाहिँ अपलोड गरिदिने गरेको छौँ। युट्युबबाट पनि लिन सक्नुहुन्छ। सेयर गर्नु होला। युट्युब पनि तपाईँहरू जो हजुरको साथीहरू दशनामीहरू छन् तिनी उहाँहरूलाई भिडियो सेयर गर्नु होला सक्दो है। त्यहाँ हाम्रो सबै भिडियोहरू युट्युब च्यानलमा अपलोड हुन्छ। हाम्रो हरेक प्रतियोगिताको अब दशनामीको चाहिँ मेनली तपाईँहरूले चाहिँ सेयर गरिदिनु होला सबैमाझ। हुन्छ, हस्, धन्यवाद। युट्युब च्यानलको नाम नेपाल दशनामी रहेको छ। त्यसमा पनि हामी 15,000 ग्रुपमा भएको दशनामी बन्धुहरू। युट्युबको भ्यू जम्मा 401 मात्र छ भनेपछि अरू दशनामीहरू कता हुनुहुन्छ त? दशनामीको प्रोग्राममा जम्मा 40 जना आउने, युट्युबमा 400 जनाले हेर्ने भनेपछि अरू देशमा जम्मा 40 र 400 मात्र। 500 ओभर त कट्टिकै छैन कतै पनि। त्यसमा लाइक गर्नेहरू त अझ 100 पनि हुनुहुन्न भनेपछि दशनामीलाई नै सपोर्ट गरेन भने हामी अगाडि त बढ्दैनौँ पक्कै पनि। दशनामीले एउटा प्रोग्राम गरिरहेछ भनेपछि सबै दशनामीहरू तातेर लाग्नु पर्यो। दशनामी फन ग्रुप छ, अर्को 2-3 वटा नेपाल दशनामी यो 3-4 वटा ग्रुप छ। कम्तीमा पनि 15,000, 16,000 त्यसमा दशनामी बन्धुहरू जोडिनु भएको छ। सबैजनाले एक जना 40 जनाले एक जना ल्याउनु भयो भने पनि हामी 80 पुग्छौँ। अनि त्यही भएर सबैजनाले आफ्नो साथीहरू जोड्ने कोसिस गर्नु। दशनामीमा पनि लाइभ भइरहेको छ। धेरैजना आउँदै हुनुहुन्छ, नयाँ आउँदै हुनुहुन्छ। सबैजनाले आफ्नो यस्तो मौका फेरि आउँदैन। फेरि अब यस्तो कार्यक्रम होला नहोला, जो आफ्नो बारेमा बुझ्यो भने भोलि कसैले दशनामी भनेको के हो भन्दा चाहिँ अकमक्किनु पर्ने अवस्था आउँदैन।
हामीलाई पनि थाहा छैन, हामी पनि भर्खर सिक्दैछौँ, तपाईँहरू पनि सिक्ने हो। हामीभन्दा ठुलो अग्रजहरूले हामीलाई सिकाउँदै हुनुहुन्छ, यस्तो छ हामी यसरी आएको हौँ भनेर हामीलाई सिकाउँदै हुनुहुन्छ। त्यसैले यो सिक्नको लागि चाहिँ आफ्नो साथीहरूलाई पनि सिकाउनु, आफू पनि सिक्नु, सम्पूर्ण दशनामीलाई सिकाएर चाहिँ नेपालमा दशनामीको एउटा छुट्टै, कसैले भारती भन्दा के हो भन्दा म छेत्री जस्तै हो, बाहुन भन्दा अलिकति तल, छेत्री भन्दा अलिकति माथि, त्यस्तै छेत्री जस्तै सम्झेन भनेर साथीहरूलाई भन्नुपर्छ। त्यस्तो नहोस् कि एक्ज्याक्टली दशनामी भनेको चाहिँ यो एसिडियाको भनेर चाहिँ हामी भन्ने हुन सक्नु पर्यो। हाम्रो पश्चिमतिर फेरि बाहुन भन्दा पनि ठुलो भन्छ, बाहुनहरूले पनि नमो नारायण भनेर होइन। रियालिटीमा दशनामी सबभन्दा ठुलो नै हो, सबका गुरु ब्राह्मण, ब्राह्मण गुरु सन्यासी भनेर भनाइ नै छ के। नमस्कार कसैले चाहिँ गुरु मानेको। म साउदी अरेबियाबाट अहिले जुन प्रश्न गर्दै हुनुहुन्छ तपाईहरुले, हामी यति दशनामी छौं र यहाँ चाहिँ उपस्थित कम भयौं भन्ने जो गुनासो तपाईबाटै, जो सञ्चालक ज्यूहरुबाटै हामी सुनिरहेका छौं, यसको अभाव भनेको समयको हो। तपाईहरुले समयलाई ख्याल नगरेको कारणले गर्दाखेरि उहाँहरु उपस्थित हुन नसक्नु भएको हो। प्रवासमा भएका अधिकांश नेपालीहरूले यो क्लासमा जोडिनको लागि समय नमिलेर हो, आफ्नो रोजीरोटीलाई त्यागेर तपाईहरुको यो कार्यक्रममा आउन उनीहरु पक्कै पनि सम्भव हुनुहुन्न। त्यसकारणले तपाईहरुले समयलाई पनि विचार गरेर चाहिँ कार्यक्रम राखिदिनु भएको भए अति उपयुक्त हुन्थ्यो। अर्को कुरा रह्यो, हामी बाहुन, छेत्री अनि त्यहाँबाट के अरे जोसुकै भए पनि बाहुन भन्दा ठुलो या सानो भनेर जसरी हामी आफूले आफूलाई खण्डन गरिरहेका छौं, कुनै पनि ब्रह्माण्डहरूले पनि सन्यास कर्म लिएरै सुरु गर्नुहुन्छ, त्यो कुरो सबैले बुझ्छ। तर अधिकांश नेपालीहरू, हामी दशनामीहरूले चाहिँ म एउटा गिरी, म कुन गिरी, मेरो गोत्र के हो, मेरो यी विषयमै जानकारी छैन भने हामी तल पुराना कुराहरूलाई बुझ्ने त पक्कै पनि हामी सम्भव छैन। त्यसकारणले पहिले हामी गिरी, पुरी, भारती जो वन जो छौं, आरण्य जो छौं, हामी पहिले यो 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 है भनेर स्टेप बाई स्टेप बुझाइदिएदेखि उपयुक्त हुन्थ्यो होला। अग्रजहरूलाई यही सुझाव दिन चाहन्छु। रह्यो कुरा म गिरी भित्र पनि 10 थरी गिरी छ भन्छ, 10 थरी गिरी भित्र पनि के छ कस्तो छ तपाईको प्रश्न जायज हो एकदम। अब हाम्रो सर पनि आइसक्नु भयो, जायज हो तपाईको प्रश्न। अब यो चाहिँ तपाईहरुको सबै यो निधि खुदीहरुलाई चाहिँ अब तपाईको एक दिनमा भन्दा नि अब तपाईको 7 दिनसम्म यो क्लास हुन्छ हैन। तपाईले आज हिजो पनि भयो, आज पनि भयो, सबै युट्युबमा पनि अपडेट रहनु होला। हिजो क्लास लिनु भएन हैन, त्यहाँ पनि अपडेट रहनु होला। अनि यदि तपाईले नभेटेका कुराहरु पनि हामीले एक दिन चाहिँ सबै सरलाई राखेर तपाईको क्वेरीजहरु पनि लिने गर्छौं हैन। तपाईले नबुझेका कुराहरु तिनी कुराहरु पनि राख्छौं। अहिले हाम्रो सर आइसक्नु भएको छ हामी माझ है, उहाँ सरलाई अब क्लास दिन उहाँलाई स्वागत छ। धन्यवाद। म माफी चाहन्छु, यहाँ बिजुलीको पनि समस्या छ। मेरो डाटाको एमबी सकिएपछि फेरि एमबी तानेर म फेरि बसिरहेको छु। म यसको लागि पुनः म क्षमा याचना गर्न चाहन्छु। र मैले भाषाको विषयमा कुरा गर्दै थिएँ। यो भाषा अलिकति महत्त्वपूर्ण छ। मैले भाषाको कुरोलाई किन उठाएको भने एउटा छुट्टै जातिको पहिचानमा हामी स्थापित हुनको लागि भाषा अलि महत्त्वपूर्ण भएको हुनाले यसमा एउटा बहस गर्न सकिन्छ। हाम्रो निष्कर्ष के हुन्छ त्यो पछिको कुरा हो। तर विषयवस्तु मैले अलिकति उठाउन मात्रै खोजिरहेको कुरा कहाँनिर हो भने, प्राचीन समयको भाषा र तत्कालीन अवस्थितिलाई हेर्दा त्यो समयमा विभिन्न आश्रम, मठ अथवा घर छोडी सन्यासको रूपमा हिँड्ने वा व्यक्तिगत लोभ लालचालाई छोडेर दुनियाँको हितका लागि हिँड्ने परमात्माहरूको खोजीमा हिँड्नेहरू जो थिए, ती सबै संस्कृत भाषामा पोख्त हुनका साथै लामो समयसम्म उक्त संस्कृत भाषा शैव मार्गीहरूको रूपमा चलन चल्तीमा आइरहेको हुनाले हामीले शास्त्रीय र केही अगाडिको समयको पौराणिक स्थितिलाई हेर्ने हो भने दशनामी सन्यासीहरूको आफ्नो प्राचीन भाषा संस्कृत रहेको पाइन्छ। पछि 10औं या 11औं शताब्दी पछि हिन्दू धर्मको विस्तारसँगै भारतका सन्यासीहरूले हिन्दी र नेपालका दशनामी सन्यासीहरूले नेपाली अथवा खस भाषा भन्छौँ हामी, त्यो बोल्न थालेको
र त्यसैको परिष्कृत रूप आज पनि विद्यमान रहेको हामी देख्छौँ। मैले भाषाको विषयमा यति मात्रै कुरा गरेँ, अघि केही चर्चा गरेको थिएँ मैले। र अर्को संस्कार चाहिँ हाम्रो मृत्यु संस्कार, यो ज्यादा महत्त्वपूर्ण छ। मृत्यु संस्कार दुई किसिमले गरिन्छ, एउटा वैदिक विधि अनुसार गरिन्छ र अर्को चाहिँ स्मृति ग्रन्थहरूले के कुरा बताएका छन् त्यो अनुसार गरिन्छ। अब म थोरै कुरा कसरी लैजाउँ भने, जस्तो कुनै पनि सन्यासीले प्राण त्याग गर्दछ भने शास्त्रीय मान्यता अनुसार जुन दुई प्रकारले संस्कार गर्ने कुरा उल्लेख गरिएको छ, वैदिक विधि अनुसार मृत्यु संस्कार गरिन्छ एउटा, र अर्को स्मृति ग्रन्थ अनुसार गर्ने चलन छ। अब हामीले कसरी गरिरहेका छौँ त्यो एउटा कुरा हो। वैदिक विधिलाई चाहिँ हेर्दा के देख्छौँ हामी भन्नुहुन्छ भने, कुनै सन्यासीको मृत्यु भएपछि स्नान गराई मृत शरीरमा चन्दन लेपन गरी नवीन वस्त्र धारण गराउने, नयाँ कपडा लगाउने भने हो। शरीरको तौल भार बराबर चन्दन, घिउ, कस्तुरी, केसर, अगर, कपुर, पलास जम्मा गरी सबलाई दाह संस्कार गर्ने एउटा चाहिँ खटमा राखिन्छ। र प्राचीन वेदी छैन भने, प्राचीन वेदी भनेको घाट, रेडिमेड घाट भन्न खोज्या हो। प्राचीन वेदी छैन भने भूमि खनी नयाँ वेदी तयार गरिन्छ, भनेको नयाँ खनेर तयार गरिन्छ। आफू बसेको ठाउँ घर बस्तीबाट दक्षिण आग्नेय अथवा नैऋत्य कोषमा हुनुपर्छ भनेर शास्त्रमा उल्लेख गरिएको छ। जमिन मुनि एक हात गहिराई चारैतिर खनी तयार गरिएको वेदीमा केही जल छर्किएर निश्चित नापको सुकेको काठ, कपुर, घिउ, कस्तुरी लगायत सब वेदी तयार भइसकेपछि अग्नि दिनुपर्ने पात्र तयार गरी पहिलो शिर अनि पाउबाट अग्नि दिने कुरा शास्त्रीय ढङ्गले उल्लेख गरिएको छ। 4 जना विद्वान सन्यासी गुरुहरूले ऋग्वेद, यजुर्वेद, अथर्ववेदका जम्मा 484 भनिएको छ के अरे, त्यहाँ 484 मन्त्रबाट आहुति दिँदै जानु पर्दछ। जबसम्म शरीर पूर्ण रूपमा भस्म हुँदैन त्यति बेलासम्म ती 484 मन्त्रहरू चाहिँ जप गरिरहनु पर्छ। शरीर भस्म भइसकेपछि सबैले स्नान गरी मृतकको घरमा गई स्वस्ति वाचन, शान्तिकरण पाठ गर्ने अथवा शैव उपासना गर्ने प्रचलन थियो हिजोको समयमा। मृत भइसकेको तेस्रो दिन मृतकका कोही सम्बन्धित व्यक्ति दाह संस्कार गरेको चिता अथवा त्यो ठाउँबाट केही भस्म निकाली दाह संस्कारकै नजिक पृथक ठाउँमा भूमिमा राखिदिने गरिन्छ। यसको अलावा मृतक सन्यासीको अर्को कुनै पनि अरू कर्म कर्तव्य केही पनि छैन है मृतकहरूको लागि भनेर चाहिँ वैदिक ग्रन्थले त्यसरी चाहिँ चर्चा गर्छ। र जो खरानी लगेर त्यहाँ राखिन्छ त्यो सब जलाइएको ठाउँबाट त्यो खरानी राखेको ठाउँमा शिवलिङ्ग बनाउने चलन पनि छ भनेर चाहिँ नि यसरी वैदिक ग्रन्थले चाहिँ त्यसरी कुरा गर्छ। तर स्मृति ग्रन्थहरूले अलिकति फरक ढङ्गले चर्चा गर्छ। स्मृति ग्रन्थले चाहिँ के भन्छ भने, कुनै पनि गृहस्थ सन्यासीको मृत्यु भएमा छोरा अथवा सन्तान छैन भने शिष्यले मुण्डन गरी ठाउँ र समयको स्मरण गरेर शौनक ऋषिले बताएका विधिद्वारा संस्कार गर्नेछु भन्ने आशयको बेहोरा मिलाई सङ्कल्प गर्ने गरिन्छ। मृतक सन्यासीलाई स्नान गराई वस्त्रादिले ढाकी पूजा तथा मन्त्रोच्चारणबाट समाधि स्थलसम्म लगिन्छ। सन्यासी गुरुको उपस्थिति र निर्देशनमा कुटीचक सन्यासी भए जलाउने, बौद्धक भए जमिनमा गाड्ने, हंस भए जलमा समाधिस्थ गर्ने अथवा जलमा छाडिदिने, बगाइदिने र परमहंस भए जमिनमा गाड्ने भनेर यसरी जो हिजो पनि अलिकति चर्चा गरिएको थियो, फेरि पनि सुन्नु होला। कुटीचक सन्यासी भए जलाउने, बौद्धक सन्यासी भए जमिनमा गाड्ने, हंस र हंस भए जलमा समाधिस्थ गर्ने छोडिदिने र परमहंस भए जमिनमा गाडिदिने भनेर त्यसरी शास्त्रीय ढङ्गले उल्लेख गरिएको छ। साथै जुन व्यक्ति सन्यासी भएर ब्रह्म पदमा पुगेको छ भने त्यसका लागि एकोदिष्ट श्राद्ध गर्ने भन्ने पनि त्यहाँ चर्चा गरिएको छ। तिलाञ्जली दिने, पिण्ड दिने, आशोज बार्ने गर्नु पर्दैन है भनेर पनि उल्लेख गरिएको छ। र वार्षिक बाहेक अन्य संस्कारका कर्म पनि मान्नु पर्दैन, गर्नु पर्दैन भनेर चाहिँ उल्लेख गरिएको छ। सन्यासीहरू मध्ये कुटीचक बाहेक अरू सन्यासीको सबलाई जलाउनु हुँदैन भनिएको छ।
यी सबै कार्यहरू विद्वान सन्यासीहरूद्वारा निश्चित विधि अनुसार गरिसकेपछि शव राखिएको वा समाधिस्थ गरिएको स्थानमा शिवलिङ्ग बनाई पुरुष सुक्त र अष्टाक्षर मन्त्रद्वारा नारायणको पूजा गर्ने, बलि त्यो चाहिँ खिरको बलि हुन्छ भनिएको छ, बलि दिने, घिउको दियो दिने गरिन्छ। पहिलो दिनको कार्य सकिएपछि मृतकको घरमा प्रत्येक दिन तर्पण दिने, लिङ्गको पूजा गर्ने, शिवलिङ्गको पूजा गर्ने, खिरको बलि दिने र बत्ती बाली दिने समेत कार्य गरिन्छ भन्ने छ। र रोट काट्ने र शङ्खढाल गरिने भएको हुनाले आशोच बार्नु पर्दैन अथवा क्रिया बस्नु नपर्ने भनेर उल्लेख गरिएको चाहिँ छ। 5 दिनसम्म क्रिया बसी कर्म सम्पन्न गर्ने प्रचलन पनि थियो त्यति बेलाको चाहिँ। 5 दिनसम्म चाहिँ गर्नुपर्छ भन्ने स्मृति ग्रन्थले चाहिँ नि त्यो प्रचलन पनि चलाएको चाहिँ थियो सन्यासीहरूको लागि। क्रियाको मोटो रूप यही नै हो। मैले शङ्खढाल भने, यो शङ्खढाल के हो भने कुनै पनि कर्म चलेको सन्यासी देहान्त भएपछि अथवा मृत्यु भएपछि गरिने विधिलाई शङ्खढाल कर्म भनिन्छ। मृत आत्माले मोक्ष प्राप्त गरोस् भनेर यो कर्म गरिन्छ। शङ्खढाल गरेपछि मृत आत्मा शिवलोकमा वास गर्दछन् भन्ने विश्वास या भनाइ रहेको बुझिन्छ। मानिस मरेको 13औं दिनदेखि 1 वर्षभित्र गर्नुपर्ने मान्यता रहेको छ ग्रन्थ अनुसार। शङ्खढाल गरेपछि मृत आत्माको लागि केही दिन बाहेक अनिवार्य क्रिया बस्नु र अन्य संस्कार गर्नु पर्दैन भनेर शङ्खढाल विधिमा पनि ती कुरा उल्लेख गरिएको छ। यो कर्म गर्नको लागि छोरा तथा सन्यासी गुरुले उपदेश कर्म धारण गरिसकेको हुनु अनिवार्य छ। यो कर्म विशेष किसिमको दियो मार्फत ज्योतको उपस्थितिमा, ज्योत भनेको बाल्ने, प्रकाश बाल्नेलाई ज्योत भनेर संस्कृतमा उल्लेख गरिएको पाइन्छ। त्यो ज्योतको उपस्थितिमा चाहिँ काँस, कुश, धागो आदिद्वारा मृत्यु भएको व्यक्तिको पुतला र 16वटा सिँढी बनाई निश्चित विधिद्वारा गर्ने एउटा प्रचलन छ यो शङ्खढाल भनेर चाहिँ हामीले धार्मिक ग्रन्थहरूमा बुझ्छौँ। मैले मोटामोटी रूपमा हाम्रो जन्मेदेखि मृत्यु पर्यन्तसम्मका संस्कार संस्कृतिको बारेमा मैले एकदम संक्षेपमा चर्चा गरेँ। बृहद रूपमा हामी अनुसन्धानात्मक ढङ्गले मेरै संयोजकत्वमा यो काम अगाडि बढिरहेको छ। अहिले हामीलाई केही अप्ठ्यारो परेको छ। यो अहिले कोभिडको महामारीको कारणले गर्दा धेरै समस्या हामीलाई परेको छ र हामीले यस सम्बन्धीको गहिरो अध्ययनमा हामी जति जानुपर्ने हो सकिराखेका छैनौँ। ती कठिनाइहरू बताउँदै मैले हाम्रो संस्कार संस्कृतिको बारेमा केही कुरा तपाईँहरूलाई मैले जानकारी गराएँ। मैले आफ्नो विषयलाई यहीँ टुङ्ग्याउँदै यसै सम्बन्धमा थप प्रश्नोत्तरको लागि म अनुरोध गर्दछु। अस्मिता भारतीज्यू। हजुर। अब क्वेसनको लागि चाहिँ क्वेसन सोध्न भन अब। ओके, क्वेसनहरू आएको छैन अझै। ल क्वेसन अब तपाईँहरू नबुझेको कुराहरू चाहिँ सबैजनाले अब आफ्नो कुरा विचार राख्न सक्नुहुन्छ। अब के बुझ्नु भएन, कति बुझ्नुभयो, कति बुझ्नु भएन, केही कुरामा कन्फ्युजन भएको कुराहरू अब तपाईँहरू राख्न सक्नुहुन्छ। तपाईँहरूको त्यो कन्फ्युजन क्लियर गर्नलाई चाहिँ हाम्रो हिमाल सर हुँदै हुनुहुन्छ। ल सबैजनाले चाहिँ हात उठाएर भर्चुअली कुरा गर्न पनि सक्नुहुन्छ र च्याटमा पनि आफ्नो कुराहरू राख्न सक्नुहुन्छ। रामचन्द्र गिरिज्यूले चाहिँ हात उठाउनु भएको छ। सर हजुरले क्वेसन राख्न सक्नुहुन्छ। हजुरले यो जुन जलाउने कुरा चाहिँ गर्नुभयो डिटेलली, त्यो बडीमा के लगाउने, कसरी जलाउने, गाड्ने चाहिँ प्रोसेस चाहिँ कुनै त्यो परहङ्सी र एउटा अर्कोमा भन्नुभएको थियो होइन। त्यो गाड्ने चाहिँ कसरी प्रोसेस चाहिँ केही पनि भन्नु भएन त्यसको अलि, किनभने म चाहिँ हाम्रो चाहिँ गाड्ने चलन छ कि सर। हाम्रो चाहिँ पशुपतिमै गाड्छ मैले। हामी चाहिँ कि पशुपतितिर फर्काएर कि हिमाल उत्तरतिर फर्काएर गर्ने चलन छ हाम्रो चाहिँ। शिवजीको भन्दा चाहिँ त्यही शिवजीको रूपमा राख्ने चलन छ क्या हाम्रो। त्यो भएर हाम्रो चाहिँ के छ सर, हाम्रो पुस्तक अनुसार के छ ग्रन्थमा लेखेको? अलिकति लामो छ होइन। यो अलिकति विधि विधानहरू अलि लामो छ। यसका विभिन्न किसिमका चाहिँ तरिका छ, तर थोरै
मैले थोरै एकदम संक्षेपमा चर्चा गर्नु पर्दाखेरि के देखिन्छ भने जस्तो गाड्ने अथवा परमहंसीहरू जमिनमा समाधि बनाउने भन्छ होइन। अब जमिनमा समाधि बनाउँदाखेरि खास गरिकन चाहिँ उनीहरूले एउटा निश्चित विधिद्वारा गरिन्छ। त्यहाँ खाल्डो खन्नेदेखि लिएर विभिन्न किसिमका चाहिने प्रक्रियाहरू छन्। यहाँ संस्कृतमा केही कुराहरू उल्लेख गरिएको छ, यसको म उल्था म आफै गरिराखेको छु। अब अहिले यो संस्कृत सबै कुरा भनेर चाहिँ अहिले छलफल गर्न अलिकति गाह्रो छ। पछि हामीले यसलाई डिटेल रूपमा निकाल्छौँ र यसको तुलना पनि हामी गर्छौँ। तुलना पनि हामीले गर्नुपर्ने चाहिँ देखेको छु मैले चाहिँ। अलिकति तुलना गरिसकेपछि चाहिँ यो अलि सही सत्यतिर चाहिँ लान सकिन्छ कि भन्नेतिरबाट चाहिँ देखेका छौँ हामीले। र कसरी अब यसको तुलना गर्ने भन्ने कुरा पनि चाहिँ हामीले छलफल गर्दैछौँ, कुराकानी गर्दैछौँ। र अलिकति हामीलाई खाँचो के कुराको छ भने अब यी सबै कुराहरूमा वास्तवमा कुन ढङ्गले लाँदाखेरि चाहिँ अलिकति ठिक हुन्छ भन्नेतिरबाट हामी अगाडि बढिरहेका छौँ। त्यसो भएको हुनाले अलिकति चाहिँ हामीले यसलाई डिटेल रूपमा यहाँ अहिले यो अलि लामो हुन्छ, अलि लामै छ। करिब करिब मृत्यु संस्कारको विषय मात्रै 2-3 च्याप्टरमा हामीले चाहिँ चर्चा गर्दाखेरि यो 20-30 पेजको त यसको मात्रै कुरा चाहिँ आउने देखिन्छ। तर जतिसुकै आओस्, लामो होस् छोटो होस्, त्यो एउटा सामान्य कुरा हो। तर हामीले कसरी त्यो विषयलाई चाहिँ संक्षेपीकरण गरेर या व्याख्यात्मक ढङ्गले चाहिँ लैजाने भन्नेतिरबाट चाहिँ हामी अगाडि बढिरहेका छौँ। डिटेलमा पछि आउँछ। मोटो रूपमा मैले अहिले चर्चा गरिहालेँ होइन। हामीले मोटो रूपमा संस्कार बुझ्नुपर्छ। अहिले डिटेलमा यही हो भनेर चाहिँ त्यसको निष्कर्षमा हामी कोही पनि पुगिसकेका छैनौँ र यो गाह्रो पनि छ। किनभने अहिले त खालि प्रतिवेदन बन्ने हो। एउटा प्रतिवेदन बनिसकेपछि त्यो प्रतिवेदनको आधारमा चाहिँ के गरिन्छ भन्नुहुन्छ भने छलफल देशव्यापी रूपमै चलाउनु पर्ने हुन्छ। देशव्यापी रूपमा छलफल चलाउनका लागि चाहिँ अब त्यसले अलिकति समयको माग गर्छ होइन। त्यसो भएको हुनाले अहिले मैले मोटो रूपमा भन्ने कुरा यति नै छ। अब यहाँ संस्कृतका लामा लामा श्लोकहरू छन् मसँग, पुराना ग्रन्थमा लेखिएका, ती कति अथेन्टिक त्यो पनि मैले जाँच्नु नै छ होइन। त्यसो भएको हुनाले मैले मोटो रूपमा भनिहालेँ। अब गृहस्थ सन्यासीको मृत्यु भएमा उसको छोरा अथवा नजिकको सन्तानलाई मुण्डन गरेर शौनक ऋषिले बताएको विधि भन्छ क्या। त्यहाँ तपाईँले कुरा बुझ्ने चाहिँ त्यहाँनिर हुन्छ। अब शौनक ऋषिले के विधि बताएका थिए त भनेर हामीले खोज्दै जाँदा केही मोटो विधिहरू त हामी पाउँछौँ, तर कतिपय सन्दर्भमा त्यो विधि बिचैमा टुटेको छ क्या। एउटा चिज गर्दै लगिसकेपछि अब बाँकी कर्मकाण्ड चाहिँ कसरी गर्ने होला भन्ने कुरा चाहिँ त्यसो भएको हुनाले त्यो विधिलाई पनि हामी यहाँ खोजिरहेका छौँ। के रहेछ त आखिर शौनक ऋषिले चाहिँ बताएका त्यस्ता विधि संस्कारहरू के रहेछ त होइन। यहाँ चाहिँ मात्रै कति भन्छ भने शौनक ऋषिले बताएको विधिद्वारा संस्कार गर्नेछु भन्ने आशयको बेहोरा लिई सङ्कल्प गरी मृत सन्यासीलाई स्नान गराई वस्त्र आदिले ढाकी पूजा र मन्त्र उच्चारण गर्ने भन्ने हिसाबले चाहिँ कुरा गरिएको छ होइन। त्यो विधि पनि हामी खोज्दैछौँ। मोटो रूपमा चाहिँ अब कस्तो सन्यासीलाई के गर्नुपर्ने, कसलाई जलमा समाधिस्थ गर्नुपर्ने, कसलाई जलाउनु पर्ने, कसलाई चाहिँ जमिनमा समाधिस्थ गर्ने भन्ने कुरा मैले मोटामोटी रूपमा बताइहालेँ। सर त्यो हाम्रो जमिनमा भन्दा पनि हाम्रो चाहिँ नदीको किनारमा लिएर गाड्ने चलन छ क्या। मेरो पुर्ख्यौली घर चाहिँ सुदूरपश्चिम बझाङ हो। अब यता काठमाडौँ अहिले बसेसर्या हुना कारणले यता चाहिँ ठाउँ नहुनाले पशुपतिमा चाहिँ हाम्रो माथि त्यो पारी डाँडामा गाड्ने चलन छ अहिले। तर हाम्रो उता पश्चिमतिर मेरो घरतिर कस्तो छ भने बझाङमा चाहिँ घाटमा लिसेपछि जानेर खन्यो, त्यहाँनिर ढुङ्गा लागोस्, नदी त हो, नदीकोमा ढुङ्गा लागे पनि त्यसकै नजिक सापो बनाएर त्यहीमा खन्नुपर्छ। जस्तो जे ठाउँ होस् खनेर अनि एउटा लट्ठी हुन्छ, मलाई एक्ज्याक्टली त्यति नलेज त भएन, अनि त्यसकै नापेर चाहिँ खन्ने र शिवजीको उमा धारमा राखेर रोड त्रिशूल अनि एउटा लट्ठी हुन्छ बाबाजीको भनेर अनि त्यसरी हाम्रो छ जोस घिउ लगाइदिने, नुहाइदिने, नयाँ लुगा लगाएर टोपी लगाएर हाम्रो चाहिँ गाड्ने छ। हाम्रो 10 नामीको एक्ज्याक्टली हो के भन्न खोजेँ मैले चाहिँ। यसको केही सफ्ट कपीहरू केही हामीलाई मिल्न सक्छ सर? यसको सफ्ट कपी मैले हाम्रो 10 नामी समाजको यहाँ दिपकजीसँग पनि होला त्यो
दिपकजीबाट पनि लिन सकिन्छ। मैले त्यही भन्न खोजेको हो। तपाईँको कुरा के आयो भने मैले अघि भने नि, अब प्राचीन वेदी छ भने प्राचीन वेदी भनेको चाहिँ सधैँ जलाइरहने गाडिरहने ठाउँ छ भने त्यही ठाउँमा, छैन भने नयाँ कुनै पनि उपयुक्त ठाउँमा उत्तर फर्काई हिमालयपट्टि फर्काई गाड्नुपर्छ भन्ने कुरा हो होइन। र त्यो तपाईँले भनेको कुरा चाहिँ जहाँ खन्न सुरु गरिन्छ त्यहाँ चाहिँ ढुङ्गा आए ढुङ्गै फुटाउनुपर्छ, माटो भए सजिलै भइगयो, तर अर्को ठाउँ खन्न पाइँदैन भन्ने कुरा चाहिँ जो गर्नु भएको छ। अब त्यो के रहेछ हामी हेर्दैछौँ। अब खन्न सुरु गरेको ठाउँमै खन्न पर्ने हो कि त्यहाँ खन्न नसक्दा अर्को ठाउँ पनि खन्न पाइने हो भन्ने कुरा चाहिँ शास्त्रीय ढङ्गले के बताउँछ भन्ने कुरा हो। मूल कुरा के हो भने नि, हामीले अहिले के गर्दैछौँ भन्ने कुरा एउटा पार्ट हो, तर प्राचीन शास्त्रीय ढङ्गले वैदिक ढङ्गले र स्मृति ग्रन्थको हिसाबले के गरिँदो रहेछ र के चाहिँ गर्नु पर्दो रहेछ भनेर हामीले झिक्ने कुरा चाहिँ त्यहाँनिर हो। हामी अहिले के गर्दैछौँ यो एउटा कुरा हो, तर हिजो के गरिन्थ्यो र के चाहिँ गर्नु पर्दो रहेछ, के चाहिँ हाम्रो धर्म संस्कार अनुसारको चाहिँ सही तरिका हुँदो रहेछ भन्ने कुरा चाहिँ हामीले खोजिरहेको कुरा चाहिँ अहिले त्यो हो। त्यही खोजेको सर, के रहेछ हाम्रो एक्ज्याक्टली हो के, कसरी गरिन्छ, हामीहरू चाहिँ यस्तो गरिन्छ, यस्तो छ चलन, हाम्रो दश नामी पुर्खाहरूले के गर्दो रहेछ भने मैले त्यही खोल्दै लागेको थियो। अब अहिले त कहीँ जलाउने कतै गाड्ने चलन छ, यीमा पनि अलिकति विभेद धेरै छ। एकदम रहर थियो के रहेछ कस्तो रहेछ हाम्रो चलन भनेर, त्यही चलन विधि अनुसार चल्ने रहर थियो। ओके, महेन्द्र गिरिजीले भन्नुभएको छ, इट विल बी ग्रेट इफ वी गेट सफ्ट कपी अफ लिटरेचर रिगार्डिङ दिस टपिक, इफ वी गेट वी कुड रिड बाई आवरसेल्फ देन गेट प्रो नलेज भन्नुभएको छ। उहाँको एन्सर पाइसक्नु भएको छ। रामचन्द्र गिरीले पनि भनिसक्नु भएको थियो सफ्ट कपी पाइन्छ सर भन्दा दिपक पुरीसँग कन्ट्याक्ट गर्नु यो। अनि यो अहिले भइरहेको क्लास चाहिँ युट्युबमा, त्यसपछि लाइभ पनि भइरहेको छ। त्यस्तै हेमगिरीले क्वेसन गर्नुहुन्छ, काजक्रिया कति दिन हुने हो? अहिले पनि 5 दिन मात्र हो कि मैले राम्रोसँग नसुनेको हो? हाम्रोतिर जलाउँछन् के दशनामीहरूको फरक हुन्छ र किन यस्तो हुन्छ जानकारी पाउन है भन्नुभएको छ। यसको बारेमा पनि केही बुझाइदिनु सर। जलाउने र गाड्ने कुरामा त मैले अघि नै बोलिसकेँ। आफ्नो सन्यासका प्रकार विधि अनुसार जलाउने गाड्ने कुरा अघि नै मैले चर्चा गरिसकेँ। र जुन उहाँले भन्नुभयो यो मृत भइसकेपछि के गर्ने भन्ने कुरामा चाहिँ स्मृति ग्रन्थ विधिले पनि क्रिया बस्नु हुँदैन भन्छ, बस्नु पर्दैन भन्छ, र यता वैदिक विधिले पनि त्यही कुरो भन्छ। अर्थात् रोट काट्ने र शङ्खढाल गरिने भएको हुनाले आशोक बार्नु पर्दैन है अथवा क्रिया बस्नु पर्दैन है भन्ने हिसाबले चाहिँ नै चर्चा गर्छ। तर केही मान्यताहरू पनि देखिन्छ त्यहाँ चाहिँ, किनभने कुरा बाजिएको छ पौराणिक ग्रन्थहरूमा 5 दिनसम्म चाहिँ आशोच बार्दा अथवा क्रिया बस्दाखेरि हुन्छ र क्रिया बस्नुपर्छ 5 दिनसम्म भन्ने पनि छ। तर हाम्रो प्रचलन चाहिँ अहिले 5 दिन भन्दा 13 दिनकै कुरा चलिरहेको छ अधिकांश रूपले। 13 दिन यता अन्य ब्राह्मण संस्कृति अन्तर्गत हामीले चलाइरहेका छौँ। 5 दिन त हामीले बसेकै छैनौँ। क्रिया नबस्ने कुरा पनि करिब छैन अहिले हाम्रो संस्कारमा। तर भन्छ के भन्दाखेरि शङ्ख ढाल गरिने हुनाले क्रिया नबस्नु भन्नेतिरबाट चाहिँ नै कुरा चाहिँ गर्छ। धार्मिक ग्रन्थहरूले कुरा चाहिँ त्यसरी अगाडि बढाउँछ। मैले अघि शङ्ख ढालको बारेमा पनि तपाईँहरूसँग प्रश्नसँग कुरा गरिहालेँ। अरू क्वेसन? हजुर, महादेव भारती, मैले थोरै सोध्न जान्न खोजेको यो अघि बिहाको कुरा पनि अनि उठाइसक्नु भएको भएर व्रतबन्धको कुरा पनि, यो सन्यासीहरूले काहीँ चाहिँ जनै लगाउने काहीँ चाहिँ नलगाउने रहेछ। हाम्रो यता पश्चिमतिर फेरि जनै चाहिँ सबै अनिवार्य रूपमा लगाउँछन्, फेरि पूर्वतिर जनै नलगाउने भन्ने किसिमको कुरा पनि सुनियो। हाम्रो यतातिर चाहिँ जनै लगाउँदाखेरि क्षेत्रीहरूले बाहुनको हातबाट जनै थाप्छन् भने हाम्राले बाहुनको हातबाट, बाहुन हामीभन्दा सानो जात भएको हुनाले उनीहरूको हातबाट जनै नथाप्ने, अनि आफ्नै दशनामी भित्रका गण्यमान्य व्यक्तिलाई एकजनालाई गुरु बनाएर उहाँबाट चाहिँ जनै ग्रहण गर्ने यस्तो चलन छ। यो चाहिँ के हो खासमा? अनि त्यही त यहाँ त के छ भने
अब हामीले गर्ने भनेको अरू ब्राह्मण या क्षेत्री समुदायले व्रतबन्ध गरेर जनै धारण गर्ने अथवा शिखासूत्र धारण गर्ने भन्ने चलन छ। तर हाम्रो उहाँहरूले शिखासूत्र धारण गरे जस्तै हाम्रो संस्कार चाहिँ गुरुमुखी भन्ने हुन्छ। गुरुमुखी संस्कारमा हामीले गुरुमुखी जुन ढङ्गले गर्छौँ, गुरुमुखी गरिसकेपछि हामीले जनै धारण गर्दैनौँ। कुनै धर्म ग्रन्थहरूमा चाहिँ जनै धारण गर्ने भन्ने छैन। म तपाईँलाई गुरुमुखीको बारेमा फेरि दोहोऱ्याएर अलिकति सुनाउँछु। अथवा चाहिँ पछिल्लो सभ्यताको विकाससँगै गुरुमुखी परम्परा चाहिँ एउटा औपचारिकतामा सीमित हुँदै आएको त पाइन्छ। तर केही विद्वानहरू गुरुमुखीलाई गुरु शिष्य परम्परा भनेर भन्छन्। मैले अघि पनि चर्चा गरिसकेँ, दशनामी सन्यासी समुदायमा गायत्री मन्त्रको साथसाथै गुरुबाट रुद्राक्ष पनि धारण गर्ने चलन रहेको छ भनेर भनिन्छ। अब यहाँ के देखिन्छ भने धार्मिक ग्रन्थ अनुसार चाहिँ शिखासूत्र होइन रुद्राक्ष धारण गर्ने भन्ने भन्छ, त्यसरी बताइन्छ। रुद्राक्ष चाहिँ धारण गर्ने हो गृहस्थ सन्यासीहरूले भनेर भनिन्छ। अब जनैको कुरा छैन त्यहाँ, अर्थात् शिखासूत्रको कुरा छैन, रुद्राक्ष चाहिँ धारण गर्ने हो होइन। रुद्राक्ष शैव मतका अनुयायीको लागि अत्यन्त पवित्र र महत्त्वपूर्ण मानिन्छ होइन। अब वैदिक संस्कार अनुसार व्रतबन्ध गर्ने कार्यलाई जस्तै शैव परम्परामा गुरुमन्त्र धारण गर्नु अथवा गुरुमुखी हुनु भन्ने चलन छ। हामी चाहिँ त्यो जनै लाए जस्तै गुरुमुखी हुने हो, अर्थात् गुरुमन्त्र धारण गर्नु नै होइन, जनै लाउनु बराबर हो। जनै नै चाहिँ लाइहाल्ने होइन। लाइहाल्दाखेरि गुरुले त्यति बेला रुद्राक्ष धारण चाहिँ गराउन सक्नुहुन्छ। लाउँदाखेरि हामीले रुद्राक्ष गलामा धारण गर्ने हो, जनै होइन। हामीले धारण गर्ने भनेको गुरुमन्त्र चाहिँ धारण गर्ने हो होइन। गुरुमुखी हुनु भनेकै गुरुमन्त्र धारण गर्ने हो भनेर चाहिँ भनिन्छ। अब त्यो धारण गर्ने विधि अब मैले अघि पनि भने, कलश दियो गणेश आदि सामग्रीहरू तयार गर्ने, गुरु महन्त अथवा विद्वान सन्यासीबाट गुरुमुखी गर्ने, गुरुमुखी गर्दा गेरु वस्त्र विगुत लिने, आनन्द धुन सुन्ने, ज्योतिर्दर्शन गर्ने भनेको ज्योतिर्दर्शन भने कुनै ज्योति दियो, ज्योति बालेर त्यसको दर्शन गर्ने, अमृत पान गर्ने, भिक्षा लिने, गायत्री जप गर्ने आदि कार्यहरू पर्दछन्। र हामीले शिखासूत्र धारण गर्दैनौँ, हामीले गुरु मन्त्र धारण गर्छौँ र रुद्राक्ष धारण गर्छौँ। शिखासूत्र हामीले धारण गर्दैनौँ। धर्म संस्कार अनुसार यही कुराहरूलाई चाहिँ नै उल्लेख गरिएको देखिन्छ। ग्रन्थहरूमा यही कुराहरू उल्लेख भएको पाइन्छ। अनि एउटा अर्को जोडिहाले के अरे बिहाकै कुरा हुँदाखेरि यो हाम्रो दशनामीभित्र के हुन्छ भने आफ्नै दशनामी थरभित्र मात्रै बिहा गर्ने चलन चाहिँ परम्परा चाहिँ त्यसो पाइन्छ। अब नयाँ परम्परामा चाहिँ अब दशनामीहरूले क्षेत्रीहरू अरू अरू बाहुनहरूलाई पनि बिहा गरेको चाहिँ प्रशस्तै मात्रामा देखिन्छ। मैले पनि क्षेत्री बिहा गरेको। अब हाम्रो क्षेत्री बिहा गर्दाखेरि कस्तो हुन्छ भने सिधै के अरे जसरी दशनामीभित्र बिहा गर्दाखेरि दोहोरो के अरे डोली लगेर दुलहीको घरमा गएर ल्याउने चलन थियो, त्यस्तो नभएर त्यस्तो गर्न मान्दैनन्। अनि के गर्ने भने पहिला चाहिँ कन्यालाई माता बनाउने अथवा हाम्रो दशनामीको थरभित्र ल्याउने अनि मात्रै बिहा गर्ने चलन चाहिँ हाम्रो यतातिर देखे। यो खास के हो, यो अलिकति बताइदिनु। अनि यसको महत्त्वपूर्ण कुरा चाहिँ के हो भन्नुहुन्छ भने, मैले अघि नै सुरुमै भने कि प्राचीन कालमा मानवीय सभ्यतालाई व्यवस्था गर्न तथा दाम्पत्य जीवनलाई खास नियम अनुसार चलाउनको लागि शिवले नै वैवाहिक कार्यलाई सुरुवात गरेको मानिन्छ। त्योभन्दा अगाडि यसरी औपचारिक रूपमा एउटा निश्चित आचार र विधिमा विवाह गर्ने प्रचलन थिएन। अब विभिन्न किसिमको भनौँ न रिलेसन त हुन्थ्यो होला होइन, तर त्यस्तो रिलेसनलाई कसरी व्यतीत गर्ने भनेर शिवले नै एउटा चलन चलाएपछि नै विवाह को सुरुवात भएको, अथवा विवाहको पहिलो पटक धार्मिक ग्रन्थमा चाहिँ नै शिवद्वारा चलेको भनेर बुझ्नुपर्छ। त्यसो हुनाले यो विवाह कुरो हाम्रो लागि ज्यादा महत्त्वपूर्ण छ। अहिले हामी कुन कल्चरबाट विवाह गरिरहेको छौँ त्यो एउटा कुरा हो, तर धर्म ग्रन्थ अनुसार चाहिँ के बुझिन्छ भने एउटा जीवनलाई खास नियम अनुसार चलाउनको लागि शिवले नै वैवाहिक कार्यलाई सुरुवात गरेको मानिएको हुनाले यो ज्यादा महत्त्वपूर्ण छ हाम्रो विवाहको संस्कारमा। शैव मार्गीहरू अथवा दशनामी सन्यासी समुदायमा अब सगोत्रमा विवाह नगर्ने कुरा तपाईँहरूले बुझिहाल्नु छ। मामा चेला फुपू चेला पनि विवाह नगर्ने कुरा
बुझिहाल्नु भएको छ। मूल कुरा के हो भने शिव पार्वतीलाई साँची राखी विवाह गर्ने प्रचलन चाहिँ थियो, हिजोको पौराणिक कालमा त्यो थियो। र खास गरिकन यसलाई अलिकति विवाहलाई, यो शैव विवाहलाई चाहिँ नै कुलार्णव तन्त्र भन्छ। त्यो कुलार्णव तन्त्र हामी खोजिरहेका छौँ। त्यो कुलार्णव तन्त्र ग्रन्थ अनुसार चाहिँ विद्वान सन्यासी साधकहरूका साथ दुवैजना गएर शिव शक्तिलाई साँची राखी आत्मिक, मानसिक र शारीरिक एकाकार हुने संयुक्त निवेदन पछिको स्वीकार उक्तिलाई चाहिँ दुला दुलैको कुरा छिनिएको अर्थमा लिइन्छ। पहिलो कुरा छिन्ने कुरामा स्वीकार उक्तिको समयमा नै गुरु र साधकहरूको निर्देशन अनुसार, त्यहाँ निर्देशन गरिने रहेछ क्या, निर्देशन अनुसार गुरु, मित्र, छिमेकीहरूको सामूहिक उपस्थितिमा सबैबाट शिव शक्ति र शिव पार्वती स्वरूपको सङ्कल्प सहित पुष्पादिद्वारा पूजा गरिसकेपछि भनेको त्यति बेला शिव स्वरूपलाई पूजा गर्दै विवाह सम्पन्न गर्ने तरिका रहेछ हाम्रो चाहिँ। अर्थात् यो दशनामी सन्यासीहरूकै चलन चाहिँ त्यस्तो किसिमको रहेछ। तर अब त्यो अहिले अवलम्बनमा छैन। खास गरिकन हामीले मूल बुझ्ने कुरा नै के हो भने विवाहको प्रचलन नै शिवले चाहिँ चलाएको हो, महादेवले चाहिँ नै विवाहको प्रचलन सुरु महत्त्वपूर्ण छ। मैले त्यो क्षेत्री लगायतका अरू जाति बिहा गर्ने कुरा दशनामी अहिले छोड्ने धेरै चलन छ, त्यसको बारेमा पनि थोरै के अरे सोधेको थिएँ। होइन, अब त्यो छोड्ने कुरा त अब छोडेर अन्तर्जातीय विवाह गर्ने कुरा होइन, अन्तर्जातीय भित्राउने कुरा या अन्तर्जाति समुदायसँग जाने कुरा फरक कुरा हो होइन। अहिले त्यो विषयको अहिले नियम तपाईँले मैले बनाएर हुँदैन, बन्दैन, त्यो नियम बन्दैन होइन। आफ्नो जाति छोडेर जाने कुरामा त हामीले के भन्न सक्छौँ र होइन। अब प्रचलन त राम्रैसँग रहेको छ। अन्तर्जातीय विवाह अलिकति प्रोत्साहित पनि भइरहेको छ अन्तर्जातीय विवाहमा। अब अहिलेको आधुनिक समाज मानव दृष्टिकोणबाट हेर्ने हो भने अन्तर्जातीय विवाहको दृष्टिकोण, यसको बुझाइ एक ढङ्गले डेभलप भएर आएको छ अहिले होइन। तर हामीले हेर्ने कुरा चाहिँ अहिले के हुँदैछ भन्ने भन्दा पनि हामीले के गर्नु पर्दो रहेछ, के गरिएको रहेछ हिजोको समयमा भन्ने कुराको एउटा सार संक्षेप खिच्ने र अब त्यसलाई हामीले ठिक ढङ्गले बुझ्ने, ग्रहण गर्ने कुरा नै ज्यादा महत्त्वपूर्ण हो। अब अहिले कुनै दशनामी सन्यासी बन्धु बान्धवका छोराछोरीहरूले कुन जातिसँग विवाह गर्यो, अब कुन जाति गयो होइन, अथवा आफ्नो जातीय थर कुन लेखायो भन्ने कुरा यो अलग कुरा हो होइन। मैले छलफल चलाइरहेको कुरा चाहिँ अलिक ब्याकग्राउन्ड, अलिक पृष्ठभूमिजन्य कुरा हो। मैले भन्न खोजेको चाहिँ त्यो हो। अर्को क्वेसन रहेको छ, शीतलगिरी भन्नुहुन्छ कार्यक्रम राम्रो छ, बिजुलीले राम्रो काम नगरेको हुँदा आज थोरै मात्र सुन्न पाएँ। हिमालजीको मेहनत राम्रो छ, युवाहरूको जिज्ञासाले सार्थकता पाओस् भन्नुभएको छ। थ्याङ्क यू सो मच। अनि त्यस्तै अम्बिका गिरीले भन्नुभएको छ गिरीलाई पनि जलाउने चलन हुन्छ र हाम्रोतिर त यस्तो हुन्न भनेर सायद यसको एन्सर पाइसक्नु भयो होला। अनि त्यस्तै आदित्य गिरी, गणेश गिरी भन्नुहुन्छ युट्युब च्यानलको नाम के छ भनेर। युट्युब च्यानलको नाम नेपाल दशनामी रहेको छ, कृपया सबैजनाले जानकारी पाउनु होला यसको बारेमा। दीपक राजगिरी, गाड्ने क्रममा मृत शरीरमाथि खाने नुन छर्नुको कारण के होला जान्न चाहे भन्नुभएको छ। अब यसको बारेमा चाहिँ सायद लासलाई चाँडै चढाउनु होला मेरो विचारमा चाहिँ, यसको बारेमा पनि भनिदिनु। अब यसको बारेमा चाहिँ नुनको कुरा चाहिँ शास्त्रीय ढङ्गले गरिन्न। अब शरीरमा चाहिँ के गरिन्छ भन्दाखेरि चन्दन लेपन मात्रै गरिन्छ भनिएको छ। सायद चन्दन नपाएपछि चन्दनको रूपमा नुनलाई लिएको होला। अहिले त चन्दन पाइँदैन। अब चन्दन पाइहाल्यो भने पनि त्यो चन्दनलाई चाहिँ लेप बनाउन धेरै समय, धेरै मेहनत लाग्छ। त्यसै भएको हुनाले कुनै पनि सन्यासी मृत्यु भइसकेपछि स्नान गराई मृत शरीरमा चन्दन लेपन गरी एउटा नयाँ कपडा धारण गराउनु पर्छ भन्ने हिसाबले चाहिँ नि शास्त्रीय मान्यता रहेको देखिन्छ। र बरु के चाहिँ देखिन्छ भन्दाखेरि शरीरको तौल भार बराबरको चाहिँ चन्दन, घिउ, कस्तुरी, केसर, अगर, कपुर
पलास जम्मा गरी सबलाई दाह संस्कार गर्ने घाटमा लानुपर्छ है भन्ने हिसाबले यस्ता चिजहरूको चाहिँ व्याख्या गरिन्छ। त्यहाँ नुन भनेर कतै पनि उल्लेख गरिएको छैन। अब त्यो नुनले छिटो तपाईँले भने जस्तै नुनले छिटो सड्न गल्न मद्दत पुग्छ, त्यही भएर होला त्यो अहिले पछिल्लो चलन चल्तीमा आएको। अझ मट्टीतेलको कुरा छ, जलाउनेहरूको हकमा त्यति बेला मट्टीतेल हुँदैन थियो होइन, डिजल पेट्रोल हुँदैन थियो होइन, घिउको कुरा मट्टीतेलको काम घिउले गर्थ्यो त्यति बेला, यस्तै कुरा हुन सक्छ। हजुर सर, त्यो चामल गलाउने र त्यो स्मेल कम आओस् भन्नलाई नुन युज गर्ने हो सर। ओके, त्यस्तै अझै पुरी भन्नुहुन्छ अरू जातिमा व्रतबन्ध गरे जस्तै हाम्रोतिर सन्यासीहरूको छेवर गर्ने चलन छ। खासमा यसको आधिकारिक विधि चाहिँ के छ? यो दशनामीले गर्नुपर्ने कर्म हो कि होइन? जानकारी पाउँ है समय मिलेसम्म भन्नुभएको छ। समय मिलिरहेछ। हाम्रो के हो भने छेवर हामी गर्दैनौँ। हामीले जे व्रतबन्ध भने पनि, छेवर भने पनि, जे भने पनि हाम्रो परम्परा भनेको गुरुमुखी हो। हामीले अवलम्बन गरेका छौँ छैनौँ त्यो अर्को विषय हो, अर्को बहसको विषय हो। तर हामीले गर्ने शास्त्रीय र एउटा पौराणिक मान्यता अनुसार हामीले गुरु मन्त्र धारण गर्ने र गुरु मार्फत हामीले रुद्राक्ष ग्रहण गर्ने कुरा नै हाम्रो छेवार पनि त्यही हो र हाम्रो चाहिँ नै व्रतबन्ध पनि त्यही हो। तर हामीले त्यो गरिरहेछौँ छैनौँ त्यो एउटा छुट्टै पाठ हो होइन। त्यसो भएको हुनाले हामीले त्यस्तो छेवर अथवा व्रतबन्ध गर्दैनौँ। व्रतबन्ध र छेवरकै रूपमा हामीले गुरुमुखी गर्छौँ। गुरुमुखी गर्दाखेरि हाम्रा विद्वान सन्यासीहरूबाट गुरुमुखी गर्छौँ या महन्त या कुनै गुरुबाट हामीले त्यो गर्छौँ। त्यसरी गर्दाखेरि रुद्राक्ष धारण गर्ने र गुरुको मन्त्र धारण गर्ने, गुरुले के मन्त्र दिनुहुन्छ त्यो मन्त्र धारण गर्ने, अर्थात् अघि मैले भनिहालेँ गुरु शिष्य परम्परा धारण गर्ने भन्ने कुरा नै हुन्छ। र हामीले मूल कुरा चाहिँ के हेर्नुपर्छ त्यसमा भन्दाखेरि गायत्री मन्त्रको साथसाथै गुरुबाट रुद्राक्ष ग्रहण गर्ने कुरा र मन्त्र ग्रहण गर्ने कुरा महत्त्वपूर्ण छ। यही नै हो मुख्य कुरा चाहिँ। ओके, हेमगिरी भन्नुहुन्छ यो जनै र टुप्पीको विषयमा हामीले अझै बुझेका छैनौँ। यो जनै धारण नगर्नु र टुप्पी नराख्नु कारण चाहिँ के हुन्? हामीले गर्दै आएका हुन्छौँ तर कसैले सोधे हामीसँग ग्रन्थ न छ न त पुरै जानकारी नै छ। यो विषयमा सठिक जवाफ के हुन सक्छ भन्नुभएको छ। यसको सठिक जवाफ भनेको मैले सैद्धान्तिक हिसाबले भन्नु पर्दाखेरि हामी हाम्रो संस्कार संस्कृतिलाई अहिले भर्खर खोज्न थालेका छौँ। अवलम्बनको कुरा अलिक पर छ। हाम्रो समुदाय चाहिँ सानो छ र छरिएर बसेको छ। जम्मा जम्मी 74 जिल्लामा छौँ के अरे, 77 जिल्ला मध्ये 75 जिल्लामा छौँ के अरे हामी। र हाम्रो सङ्ख्या एक त सानो छ, त्यसमाथि हामी जिल्लै पछि छरिएर सीमान्तकृत ढङ्गले एउटा अल्पसङ्ख्यकको हिसाबले हाम्रो उपस्थिति छ। यसको सठिक जवाफ चाहिँ के हो भन्नुहुन्छ भने हामी हाम्रो कल्चर भर्खर खोज्दैछौँ, अध्ययन गर्दैछौँ। यसभन्दा अगाडि खोजेर यो रहेछ यसलाई पालना गरौँ भनेर कतैबाट त्यस्तो किसिमको एउटा व्यवस्थापन, त्यस्तो किसिमको पहल कदमीहरू कतैबाट पनि भएन। तर अहिले हाम्रो पुस्ताले यो सबै चिजहरू खोज्दैछ, तपाईँ हाम्रो पुस्ताले यो चिजहरू खोज्दैछ। मूल कुरा के हो भने अरू संस्कार संस्कृतिबाट हामी अतिक्रमित हुनु हो। उहाँको सही जवाब चाहिँ त्यही हो। सही जवाब चाहिँ के हो भने अरू संस्कार संस्कृतिबाट हामी अतिक्रमित हुँदै आइरहेको अवस्था हो र हामीले हाम्रो संस्कार एक बुझेका छैनौँ, बुझिहाले त्यसलाई अवलम्बन गर्न सकेका छैनौँ होइन। र हाम्रो धेरै पुस्ता अगाडिदेखि नै, केही लामो समय अगाडिदेखि नै हामी अरू संस्कार संस्कृतिबाट अतिक्रमित छौँ। उहाँहरूको संस्कार संस्कृति चाहिँ खास गरी ब्राह्मणहरूले जुन विधि विधान गर्छन्, जन्मेदेखि मृत्यु पर्यन्तसम्मका जुन विधि विधानहरू ब्राह्मण समुदायले आफ्नो समुदायमा गर्नुहुन्छ, एउटा निश्चित ग्रन्थ विधि विधान अनुसार रहेर, खास गरी त्यो निर्णय सिन्धुमा उल्लेख छ, धर्म सिन्धुमा उल्लेख छ त्यो विधि विधानहरू, त्यसलाई नै हामी पनि क्षेत्री ब्राह्मण समुदाय सोचेर नै हामीले अवलम्बन गरिआएका छौँ। अवलम्बन नगरेका ठाउँहरूमा हामीले अलिक फरक किसिमले केही ठाउँहरूमा त्यस्ता संस्कार संस्कृतिहरू अवलम्बन गर्दै आएका छौँ।
होइन जीवन व्यवहारमा प्रयोगमा ल्याउँदै आएका चाहिँ छौँ। तर त्यो पनि कस्तो छैन भन्दाखेरि हिजो धार्मिक पौराणिक ग्रन्थ अनुसार सन्यासीहरूले गर्नुपर्ने विधि जो थियो त्योसँग फेरि ठ्याक्कै मिल्दोजुल्दो पनि छैन। त्यसो हुनाले यो यस्तो खालको संस्कार संस्कृतिबाट हाम्रो संस्कृति चाहिँ अलिकति डेभलप हुँदै गइरहेको छ भन्ने कुरा बुझ्नुपर्छ। ओके, त्यस्तै यमराज गिरी भन्नुहुन्छ, दशनामीहरूका फरक फरक संस्कार भए तापनि यसलाई एकाकार गर्न पहल गर्दा राम्रो हुने थियो, अथवा एउटा सठिक नियमको आधार बिन्दु भएमा पछिल्लो पुस्ता हामी जस्तो अन्यल हुन्थेन कि भनेर राम्रो कुरा राख्नु भएको छ। यो बारेमा के भन्नुहुन्छ सर? होइन, हाम्रो अहिले कोसिस नै त्यही हो। अब एउटै सूत्रमा ढाल्न सक्ने कुरा त्यो पछिको बहसको कुरा हो, तर मूल गरी चाहिँ हाम्रो संस्कार संस्कृति के हो त्यसको खोजी गर्ने कुरा ज्यादा महत्त्वपूर्ण छ। अब मैले भनिगएँ धर्म ग्रन्थ र शास्त्रीय हिसाबले हेर्दा विविधता त्यहाँ पाइन्छ। धेरै विविधताहरू हामीले देखिरहेका छौँ, भेटाइरहेका छौँ। तैपनि ती जम्मै विविधताहरूलाई खोतलेर त्यसको एकअर्कामा तुलनात्मक हिसाबले चाहिँ नि केही सुझावहरू, केही सल्लाहहरू र केही विधि विधानहरूलाई व्यवस्थित गर्न सकियो भने ज्यादा महत्त्वपूर्ण हुन्छ भनेर नै हामी लागिरहेका छौँ। हामी टिमबद्ध ढङ्गले लागिरहेका छौँ। अब धेरै पर्खिनु पर्दैन यो दस्तावेजको लागि। मलाई जहाँसम्म लाग्छ 1 वर्षभित्रमा 8-10 महिनाभित्रमा अब यो स्थिति वातावरण कस्तो हुन्छ अब यसलाई पनि हेर्नु छ। हामीले चाँडोभन्दा चाँडो एउटा दस्तावेज हामी तयार गर्नेछौँ। अब लागू गर्न सकिने नसकिने कुरा अलग विषय हो। त्यसलाई एकरूपतामा जीवन व्यवहारमै प्रयोगमा ल्याउने नल्याउने कुरा त्यो अलग कुरा हो। तर खोजेर तयार गर्ने कुरा चाहिँ ज्यादा महत्त्वपूर्ण छ। त्यसलाई हामी अहोरात्र खोजिरहेका छौँ। ओके, त्यस्तै शीतलगिरी भन्नुहुन्छ, धर्म कोश या शब्दकोशमा सन्यासी र सन्यासी दशनामी खोज्दा सामान्य कुरा थाहा हुन्छ भनेर यो चाहिँ इन्फर्म दिनुभएको छ। अजय पुरी भन्नुहुन्छ, गुरु मन्त्र धारण नगरी विवाह गर्न मिल्छ कि नै, यो पनि प्रश्न बनाइदिनु हुन आग्रह गर्दछु। हाम्रोतिर छेवर नगरी विवाह गर्न मिल्दैन, कर्म चल्दैन भन्नुहुन्छ अग्रजहरूले भन्नुभएको छ। होइन, गुरु मन्त्र त अलि सानैमा धारण गर्ने हो होइन। अब गुरु मन्त्र धारण गरेर मिल्ने नमिल्ने भन्ने कुरा त्यो खासै अहिले यही गर्दा मिल्ने यही गर्दा नमिल्ने भन्ने कुरा अहिले हाम्रो कुरा त्यो छैन। मात्रै कति कुरा भन्न सकिन्छ भन्दाखेरि गुरुमुखी कसरी गरिन्छ, मोटामोटी त्यसको चाहिँ नि उमेर समयावधि के हो भन्ने कुरा। किनभने यो पनि एक किसिमले जस्तो क्षेत्री समुदायमा ब्राह्मण समुदायमा जुन व्रतबन्ध गरिन्छ त्यसै गरी गुरुबाट गुरुमुखी हुने प्रक्रिया दशनामी सन्यासी समुदायको धर्मशास्त्रीय दृष्टिकोणले उल्लेख गरिएको हुनाले सामान्यतया हामीले बुझ्ने कुरा के हो भने यो अलि सानैमा गरिने, सानो उमेर हुँदै गरिने भएको हुनाले चाहिँ नि यो गुरुमुखी भइसकेपछि नै सम्भवतः विवाहतिर चाहिँ अगाडि बढ्ने हो भन्ने कुरा हामीले चाहिँ नि बुझ्नुपर्छ। स्मिता, एकचोटि यहाँ भूपेन्द्र सरलाई चान्स दिउँ न, अलिकति हात उठाइरहनु भएको छ। अहिले चाहिँ गुरुजीले जुन भन्नुभएको थियो नि, दास अन्तिम दाह संस्कार 16 संस्कार मध्ये अन्तिम संस्कार दाह संस्कार गर्दा मन्त्र उच्चारण गर्नुपर्छ भने जुन भनिएको थियो, त्यो मन्त्र उच्चारण चाहिँ कतिको लामो र के हो त? अब एउटाले चाहिँ मन्त्र उच्चारण गर्ने भन्छ, अन्य स्मृति ग्रन्थले चाहिँ अर्कै कुरा भन्छ। अनि त्यसो भएको हुनाले अब मन्त्र चाहिँ संस्कृतमा छ होइन। त्यो संस्कृतमा भएको मन्त्रलाई हामीले चाहिँ नि हेर्दैछौँ, अझै अरू केही छ कि भनेर हामी खोजी गरिराखेका छौँ। र मन्त्र चाहिँ फेरि यही मन्त्र भन्ने छैन। त्यहाँ चाहिँ के कुरा उल्लेख गरिएको छ भने विभिन्न मन्त्रहरू त्यहाँ सङ्ख्या चाहिँ उल्लेख गरिएको छ, 484 मन्त्र भनेर चाहिँ भनिएको छ। तर त्यो मन्त्र चाहिँ के मन्त्र हो
भन्ने कुरामा चाहिँ के उल्लेख गरिएको छ भने ऋग्वेदको मन्त्र, यजुर्वेदको मन्त्र र अथर्ववेदका जम्मा 484 मन्त्रबाट आहुति दिँदै जानुपर्छ भन्ने हिसाबले चाहिँ चर्चा गर्छ। कुरा चाहिँ त्यसरी गरेको देखिन्छ। भनिसकेपछि अब त्यो 484 मन्त्र भनिसकेपछि त त्यो त लामो छ, त्यो धेरै लामो छ। फेरि त्यो एउटै मात्रै वेदमा आधारित पनि भएन। ऋग्वेदको कुन मन्त्र हो, कति हरफहरू छन्, त्यो एउटा कुरा हुन्छ। यजुर्वेदको मन्त्र भनेको छ, अथर्ववेदका मन्त्र भनेको छ। सम्भवतः मलाई जहाँसम्म लाग्छ ऋग्वेदमा मृत्यु संस्कार सम्बन्धी उल्लेख भएका मन्त्रहरू हुनुपर्छ, यजुर्वेदमा र एवं रूपले अथर्ववेदमा पनि ती त्यस्ता मन्त्रहरू जे उल्लेख भएका छन् त्यसलाई 484 मन्त्र भन्छ कि। यो जम्मै टोटल गर्दा 484 मन्त्र हुने रहेछ। भनेपछि त्यो 484 वटा श्लोक चाहिँ त्यसको आहुति दिँदै जाने भनेर चाहिँ उल्लेख गरिएको पाइन्छ। यो चाहिँ वैदिक विधिमा चाहिँ यसरी उल्लेख गरेको पाइन्छ। हजुर। अनि मेरो एउटा अनुरोध हजुरहरूलाई, जुन चाहिँ हजुरहरूले पहल कदमी गर्नुभएको छ, पाइले नचाली हजारौं माइल क्रस गर्न सकिँदैन, यो अत्यन्तै आफैमा राम्रो काम हो होइन। यसमा हजुरहरूको सस्टेनेबिलिटीको लागि र अब हजुरहरूको चाहिँ फन्डको कुराहरू, अरू चाहिँ अर्गनाइजिङका कुराहरू अब के कस्ता छन्, सधैँ दिगो रूपमा चाहिँ सञ्चालन गर्नको लागि त केही न केही अवश्य चाहिन्छ होला होइन। र अब वर्कसपहरू, सेमिनारहरू अथवा यो के छ कार्यक्रमहरू, त्यसमा पनि अलिकति जोड दिए तपाईँहरूलाई टेवा पुग्थ्यो कि? तपाईँहरूले गर्न खोजेको त हाम्रो सामाजिक एउटा चाहिँ कल्याणको काम हो होइन, मानवीय कल्याण, हाम्रो दशनामी समाजको कल्याणको लागि उसको लागि हो होइन। अब यो के कसरी चाहिँ सिर्जना गर्नुभएको छ, अब त्यो चाहिँ हामीलाई जानकारी पाउनको लागि अथवा तपाईँहरूसँग कनेक्टेड हुनको लागि के गर्नुपर्छ? होइन, हामीसँग कनेक्टेड हुने भनेको त दशनामी समाज हो। अब निर्णय गरेको दशनामी समाजले हो र समिति बनाएको पनि दशनामी समाज केन्द्रीय समितिले नै हो। अब कनेक्ट हुने भनेको दशनामी समाजको केन्द्रीय समितिमा कनेक्ट हुने हो। केन्द्रीय सदस्य चाहिँ म पनि छु, तर त्यहाँ प्रचार प्रसार विभाग भनेर छुट्टै बनाइएको छ, संस्कार संस्कृति विभाग भनेर छुट्टै छ, महिला विभाग भनेर छुट्टै बनाएको छ, युवा विभाग भनेर छुट्टै बनाएको छ, अरू अरू विविध प्रकाशन समिति भनेर छुट्टै बनाएको छ। यस्ता धेरैवटा किसिमका चाहिँ विभागहरू त्यहाँ बन्ने क्रममै पनि छ र केही बनाइसकेका विभागहरू पनि छन्। र यो संस्कार संस्कृति समितिको चाहिँ संयोजक मलाई राखिसकेपछि हाम्रो आदरणीय दाई शीतलगिरी दाई पनि यहीँ हुनुहुन्छ, यो समितिमै हुनुहुन्छ र अरू केही साथीहरू पनि हुनुहुन्छ, अरू डाक्टर मधुगिरी पनि हुनुहुन्छ यसमा। त्यस्तै गरी अहिले डक्टरेट गर्दै गर्नुहुने हाम्रो चाहिँ चन्द्रलाल गिरी पनि हुनुहुन्छ। केही 9 जना जतिको यो समिति छ, त्यसको संयोजकमा मलाई राख्नु भएको छ र हामीले खास गरिकन संस्कार संस्कृतिलाई मात्रै केन्द्रित गरेर अरू धेरै विषयमा दायाँ बायाँ हामी जाँदैनौँ। अरू विषय भनेको खालि विषय उठानको हिसाबले प्रसङ्गवश हामीले चर्चा गर्न आवश्यक रहने विषयहरूमा मात्रै केन्द्रित रहन्छौँ र मूल केन्द्रबिन्दु हाम्रो संस्कार संस्कृति के थियो त्यसको एउटा तुलनात्मक अध्ययन गर्नु हो र त्यो विषयलाई पछि हामीले एउटा ड्राफ्टको रूपमा पहिले एउटा दस्तावेज तयार गर्नेछौँ र हाम्रो संस्कार संस्कृति समितिभित्र त्यसलाई व्यापक छलफल गरेर एउटा ड्राफ्ट तयार गरिनेछ। त्यो ड्राफ्ट तयार गरिसकेपछि अनि बहसमा लगिनेछ। दशनामी समाजकै तर्फबाट पूर्व पश्चिम सबै र मैले चाहिँ के पनि भनेको छु भने यो नेपालभित्र मात्रै बहस गरेर हुँदैन, यो भारततिर पनि यो बहस केन्द्रित गर्नुपर्छ भन्ने कुरा उठाएको थिएँ। तर त्यो विषयमा एउटा अर्को प्रस्ताव के आएको थियो भने त्यसो भए एउटा चाहिँ नै शैव धर्मावलम्बीहरूको एउटा छुट्टै सम्मेलन, एउटा कुम्भ मेला डाकौँ नि त भन्ने प्रस्ताव पनि आएको थियो। नेपालमै डाकौँ होइन, अब शैव धर्मावलम्बी भनेर हुन्छ कि दशनामी सन्यासीहरूको एउटा अन्तर्राष्ट्रिय सम्मेलन भनेर हुन्छ, भेला समारोह भनेर हुन्छ, एउटा डाकौँ, त्यति बेलै यो विषयलाई पनि लैजाउँ भन्ने प्रस्ताव पनि नआएको होइन। तर त्यो विषयमा हामीले चाहिँ नै के गर्ने, कसो गर्ने, कहिले गर्ने भन्ने बारेमा एउटा फ्याक्ट टुङ्गोमा हामी पुग्न सकिरहेका छैनौँ। तर मूल कुरा के हो भने हामीले एउटा दस्तावेज तयार गरिसकेपछि त्यो दस्तावेजलाई चाहिँ हामीले त्यसको अन्तिम रूप दिनको लागि सबै
दशनामी बन्धुहरूको हातमा कति सम्भव हुन्छ पुर्याउने। अब अहिले त विभिन्न माध्यम छ, टेक्नोलोजीको माध्यम छ, अहिले छापिएको पेपर कार्यपत्रै चाहिँ पुगिरहनु पर्दैन, अब इन्टरनेट इमेलको सुविधा छ। त्यसो हुनाले त्यसलाई बढीभन्दा बढी मान्छेको हातमा पुर्याएर र प्रत्यक्ष फिल्डमा पनि सम्भव भएसम्म गएर होइन त्यहाँको वस्तुस्थिति बुझेर अनि हामीले तयार गरेको यो ड्राफ्टलाई अर्थात् यो एउटा प्रारम्भिक पत्रलाई कार्यपत्रलाई चाहिँ नै अन्तिम रूप दिने गर्नुपर्छ र त्यसरी चाहिँ यसलाई चाहिँ अझ समृद्ध गर्न सकिन्छ भन्ने कुरा चाहिँ हाम्रो मोटामोटी प्रारम्भिक छलफल भइरहेको छ। अब दोस्रो कुरो आर्थिक हिसाबले चाहिँ अलिक क्राइसिस छ आर्थिक हिसाबले, किनभने यसमा अहिलेसम्म मैले जे जति तयार गरेँ मेरो नै व्यक्तिगत ढङ्गले भन्नुपर्दा मेरो आफ्नै पनि लाखौँ खर्च भइसकेको छ। हुन चाहिँ त्यहाँ एउटा आर्थिक समिति चाहिँ बनाएको छ, नबनाएको होइन, तर त्यो आर्थिक समिति बनाइयो, लकडाउन सुरु भइगयो गत सालबाटै। लकडाउन सुरु भयो, यो गत सालको मात्रै कुरा हो, गत सालबाट लकडाउन सुरु भयो। भइसकेपछि अब आर्थिक हिसाबले त्यो समितिले के कति काम गरिरहेको छ म यसमा अनभिज्ञ छु। अर्थात् अब मैले त केही यसो उसो भन्ने कुरा आएन, मेरो जिम्मा कुरो पनि आएन, तर अहिलेसम्म जे जति भइरहेको छ त मैले व्यक्तिगत लगानीबाट गरिराखेका छु। अब यो व्यक्तिगत लगानीबाट मात्रै सक्ने कुरो आउँदैन, अब यसको क्षेत्र बृहत हुँदै गइसकेपछि भोलि झन् आर्थिकको क्राइसिस हामीलाई पर्दै जान्छ। विभाग बनेको छ यही कामको लागि भनेर, आर्थिक समिति बनेको छ एउटा, त्यो समितिसँग मेरो उस्तो छलफल चर्चा परिचर्चा यो बारेमा भएको छैन। मैले अध्यक्षलाई भन्ने हो, केन्द्रीय अध्यक्ष रुद्रगिरी हुनुहुन्छ, उहाँसँग कुरा गर्ने हो। त्यसो भएको हुनाले अहिले ठ्याक्कै आर्थिक हिसाबले चाहिँ यही हो भन्ने भइरहेको छैन। अब मेरो अपेक्षा के हो भने लाग्ने आर्थिक दशनामी समाजले चाहिँ व्यवस्था गर्ने नै छ, गर्छ, मेरो अपेक्षा त्यही हो। धेरै धन्यवाद, हजुरको विचार एकदमै राम्रो रहेछ होइन। यसको दिगो चाहिँ सञ्चालन जस्तो अब अहिले यो अत्यन्त ठुलो च्यालेन्जको विषय देखाएको छु मैले। 8औं शताब्दीमा शङ्कराचार्यको उत्पत्ति, आदिगुरु शङ्कराचार्यको उत्पत्ति भयो। उहाँले चाहिँ हाम्रो चाहिँ संस्कार संस्कृति अथवा धर्मको चाहिँ वैदिक सनातन धर्मको ठुलो चाहिँ काम गर्नुभयो भने अब यो 1200 वर्ष अल्मलिएको कुरा अहिले जुन हजुरहरूले सुरु गर्नुभएको छ यो चाहिँ सामान्य कुरो होइन, अति जटिल कुरो हो। यसमा चाहिँ दिगो रूपमा तपाईहरु थायी रूपले अनुसन्धान गर्दै जान, अब यसको विषयमा चाहिँ एउटा निर्कुलमा पुर्याउनको लागि तपाईहरुलाई ठुलो सपोर्टको चाहिँ खाँचो पर्छ, नत्र भने तपाईहरुलाई अलिकति गाह्रो पर्छ। यस विषयमा पनि केन्द्रीय समितिसँग अलिकति बढी सजगताका साथ कुरा राख्नु होला। अनुसन्धानमा निकै ठुलो बजेट खर्च हुन्छ, यो मेरो अपिल छ। यो जुन काम थालनी गर्नुभएको छ यो साधारण काम होइन, अत्यन्त बौद्धिक र धेरै मेहनत गर्नुपर्ने काम हो। त्यसमा हामीहरुको पनि साथ रहन्छ तपाईहरुलाई। हस्, धन्यवाद। हस्, थ्यांक यू सर। ओके, त्यस्तै दीपक राज गिरी भन्नुहुन्छ, नुनको कुरामा मैले सुने अनुसार मान्छे मरेको घरमा केही दिनसम्म खानामा नुन खान मिल्दैन, अनि हामी सन्यासीहरूले गाड्ने क्रममा नुन छरेपछि खानामा नुन खानु मिल्छ सुनेको हो, यो गलत हो भन्नुभएको छ। सँगै निहारिका गिरीले गिरीहरू मान्छे मरेर लास उठाउने बेला शङ्ख बजाउँदैनन् भन्ने गर्छन्, के हो र भन्नुभएको छ। एकदम सर्टकटमा बताइदिनु हुन अनुरोध गरे। होइन, शङ्ख बजाउने गर्दैनन् भन्ने त हामीले कहीँ पनि भेटाएको छैनौँ अहिलेसम्म होइन। त्यो शङ्ख बजाउन हुँदैन भन्ने त्यस्तो चाहिँ छैन, अहिलेसम्म हामीले भेटाएको छैनौँ। अहिलेसम्म पछि भेटाइयो भने त अलग कुरा हो, तर अहिलेसम्म शङ्ख बजाउन हुँदैन भन्ने हिसाबले चाहिँ नै हामीले त्यस्तो कतै पाएको छैन। बरु कुरा चाहिँ के देखिन्छ भन्दाखेरि सामग्रीहरूमा शङ्ख पनि उल्लेख गरिएको हुनाले चाहिँ शङ्ख चाहिँ अनिवार्य नै छ कि भन्ने पनि हामीले बुझ्छौँ। शङ्ख सामग्रीहरूमा शङ्ख पनि चाहिँ उल्लेख गरिएको छ, के सामग्रीहरू चाहिने भन्ने कुरामा चाहिँ नै उल्लेख गरिएको छ। त्यसो हुनाले शङ्ख अनिवार्य नै विषय हो। जहाँसम्म नुनको कुरा चाहिँ के हो भने त्यो नुन खान हुने कि नहुने, के खान हुने के खान नहुने भन्ने कुरा हामी अनुसन्धानकै विषयमा छौँ। तर एउटा कुरा चाहिँ के हो भने नुन खान नहुने कुरा चाहिँ वास्तवमा यता
ब्राह्मण समुदायले क्षेत्री समुदायले उनीहरूको आफ्नो धर्म संस्कार परम्परा अनुसार चाहिँ उहाँहरूले चाहिँ नुन खानुहुन्न, नुन बार्नुहुन्छ। नुन मात्रै होइन, क्रिया बस्दाखेरि नुन खानुहुन्न, त्यो एउटा कुरा हो। तर त्यो वर्ष दिन बार्ने भन्ने छ उहाँहरूको, बर्खत दिन बार्ने भन्ने छ। त्यति बेला एउटा कुनै खाद्य चिज पनि छोड्नु पर्ने हुन्छ, सेतो वस्त्र लगाउनु पर्ने हुन्छ, त्यो फुकाउँछन् पनि लगाउँछन् पनि, दुइटै चलन चलिरहेको छ भने त्यो त्यतातिरको चाहिँ हो। त्यो अब नुन खान नहुने बनाएको चाहिँ अलि उहाँहरूले नै हो, उहाँहरूको धर्म संस्कार अनुसार नै हामीले पनि नुन खानु हुँदैन भन्नेतिरबाट ल्याएको चाहिँ त्यतापट्टिबाटैको आइएमएली संस्कार भन्छु म, त्यतैको प्रभाव हो भन्ने मैले बुझ्छु। त्यस्तै मदेवी पुरी भन्नुहुन्छ, गोत्र फरक भएपछि पुरीले विवाह गर्न पाइने रहेछ। हाम्रो ठाउँमा पुरीले कुल पूजा गर्छन्, तर छोरी मान्छे त्यो पूजा गर्ने ठाउँमा जान पाउँदैनौ, किन होला? म सबैलाई सोधेँ तर अझै उत्तर पाउन सकेको छैन। छोरी मान्छे किन कुल पूजा गर्दा त्यो ठाउँमा जान पाउँदैन भन्नुभएको छ। यो भारतीमा पनि त्यही भइरहेछ, हामी पनि जान पाउँदैन। यसको बारेमा पनि बुझाइदिनुहोस् न। अब छोरी मान्छे जान नपाउने भनेर कुनै धर्मशास्त्रमा हाम्रा पूजा आजाहरूमा छोरी मान्छे जान नपाउने भनेर भन्दैनन्। किनभने हाम्रो पूजा के हो पहिले त्यो कुरा बुझ्नु पर्यो। हामीले के पूजा गर्छौँ भन्ने कुरालाई बुझ्नु पर्यो। हामीले पूजा गर्दाखेरि खास गरिकन 2-3 खाले पूजा हामी गर्छौँ हैन। आराधना हामी गर्छौँ, शिवको आराधना हामी गर्छौँ। र त्यो पूजा हेर्दाखेरि चाहिँ नि पहिलो पूजा अष्टपुष्पिकाको पूजा हो हैन, जो अष्टमूर्तिहरूको नाममा गरिने पूजा हो। त्यसपछि आएर महाशिवरात्रि र अन्य शैव पर्वहरूमा गर्ने पूजाको प्रचलन हो र लिङ्ग पूजा हो, शिवलिङ्ग पूजा हो। भने यो तीनटै पूजामा चाहिँ पुरुषले गर्न हुने, महिलाले गर्न नहुने, या पुरुषले गर्दै गरेको पूजामा महिलाहरू जान नहुने भन्ने कुरा धार्मिक हिसाबले चाहिँ कहीँ पनि उल्लेख गरिएको छैन। महिला जान हुने कि नहुने, पुरुष जान हुने कि नहुने भनेर त्यसरी उल्लेख गरिएको चाहिँ अहिलेसम्म पाइँदैन। यो विषयमा हामी खोज अध्ययन अनुसन्धान गरिरहेका छौँ। त्यो अध्ययन अनुसन्धानबाट भोलि हामी के पाउँछौँ त्यो कुरालाई पनि हामी प्रस्तुत गर्ने नै छौँ। तर अहिलेसम्मको अध्ययनबाट यस्ता कुराहरू हामीले भेटिहालेका चाहिँ छैनौँ। अब दोस्रो कुरा विवाहको कुरा जो गर्नुभयो, विवाहको कुरा गोत्र मात्रैको कुरा छैन यहाँ। यो विषय अन्य विद्वान साथीहरूले चर्चा गर्नुहोला। तर हाम्रो चाहिँ अलिकति विशिष्टता के छ भन्नुहुन्छ भने गोत्र छ, गोत्रको पनि उपगोत्र छ र उपगोत्रको पनि मडी छ। अब यो छ, मडीबाट छुट्टिन्छ हाम्रो चाहिँ। खास गरिकन हामी एकै मडी अन्तर्गत का सन्ततिमा विवाह चलिरहेको छ कि मडी फरक छ भन्ने कुरा। हाम्रो वंशावली, हाम्रो वंशज छुट्टिने चाहिँ गोत्रले मात्रै छुट्टिँदैन। यो कुरा म निवेदन गर्न चाहन्छु। हाम्रो छुट्टिने भनेको चाहिँ मडीबाट छुट्टिन्छ। जस्तो तपाईँलाई मैले भनौँ, वनहरूको मूल गोत्र भनेको कश्यप हो, उहाँहरूको उपगोत्र भनेको जमदग्नि हो। अब जमदग्नि उपगोत्र भएको एकजना श्यामसुन्दर वन मडी हुनुहुन्छ, उहाँका सन्तान, उहाँको वंशावलीको कुरा आउँछ। त्यस्तै गौतम कश्यप गोत्र भएको, गौतम उपगोत्र भएको चाहिँ ने गङ्गाशनी वनमडी हुनुहुन्छ, गङ्गाशनी। त्यस्तै कश्यप मूल गोत्र उपगोत्र अत्री, गोपाल वनमडीको अर्को हुनुहुन्छ। हेर्नुहोस् है, अब यो मडी फरक छ। त अब सबैभन्दा मडी फरक धेरै भएको चाहिँ गिरीहरूको हो, गिरीहरूको अत्याधिक छ। गिरीको जस्तो मूल गोत्र चाहिँ सबै गिरीहरूको भिर्गु हो। तर उपगोत्र विभिन्न छ, मडी विभिन्न छ। जस्तो भृगु मूल गोत्र भएर उपगोत्र हुनेहरू हैन, जस्तो एउटा जमदग्नि उपगोत्र छ। जमदग्नि उपगोत्र अन्तर्गत मडी हृदनाथी मडी पर्छ, सञ्जीवनी नाथी मडी पर्छ, दुर्गानाथी मडी पर्छ हैन। यो 3टा मडी छ जमदग्निको मात्रै हैन। अझै वैकुण्ठनाथी पनि हो। वैकुण्ठनाथी पनि 4वटा चाहिँ के पर्छ भन्दाखेरि 4वटा चाहिँ मडी पर्छ। त्यस्तै उपमन्यु भिर्गु मूल गोत्र, उपमन्यु उपगोत्र, मडी चाहिँ नागेन्द्रनाथी मडी, सेजनाथी मडी, मोहननाथी मडी, बालेन्द्रनाथी मडी, रुद्रनाथी,
कुसुमनाथी, अघोरीनाथी, भावनाथी, सागरनाथी यस्तो पर्छ हेर्नुहोस्। अब यो मडी अलग हुनु पर्यो के, हरेक मडीको हरेक वंश छ, हरेक वंशावली छ, हरेक शाखा सन्तान छ मडी अनुसार। हेर्नुहोस् है, त्यस्तै भारद्वाज हेर्नुहोस् है, भारद्वाज उपगोत्रको चाहिँ नि होइन सर्वङ्गनाथी हेर्नुहोस् है, ज्ञाननाथी, माननाथी होइन, यसै हुँदै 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 अब जान्छ। मडी भनेको यस्तो किसिमको छ। त्यसो हुनाले हामीले चाहिँ नि हाम्रो गोत्र उपगोत्रको कुरालाई मात्रै लिएर हुँदैन, अरू विभिन्न मडी हेर्नै पर्छ। उपगोत्रमा जस्तो कश्यप उपगोत्र छ, वत्स उपगोत्र छ, अगस्त्य उपगोत्र छ, हरित छ, वशिष्ठ छ, अत्रि छ भनिसकेपछि अब यो विभिन्न उपगोत्र अन्तर्गतका विभिन्न किसिमका मडीहरू छन्। हेर्नुहोस् है, यो मडी गोत्र उपगोत्रका साथीहरूले चाहिँ नि आगामी दिनहरूको क्लासमा यहाँहरूलाई चर्चा परिचर्चा गर्नुहुनेछ। हामीले हाम्रो वंशावली पत्ता लगाउने भनेको चाहिँ गोत्रमा मात्रै सीमित भएर हुँदैन, उपगोत्रमा मात्रै सीमित भएर हुँदैन, मडीमा जानुपर्छ। र गिरीको मात्रै 31वटा मडी छ हेर्नुहोस् है। त्यसो भएको हुनाले अलिकति हामीले हेर्नुपर्ने कुरा चाहिँ के छ भन्नुहुन्छ भने यो अलिक गहिरोसँग हेर्नुपर्ने हुन्छ। अब मेरो विषय परेन यो अहिले, मैले चाहिँ अन्य प्रशिक्षक बन्धुहरूलाई नै यो कुरा मैले छाड्छु। र मैले खालि बुझाउन मात्रै खोजेको कुरा के हो भन्दाखेरि गोत्र र उपगोत्र मात्रै हेरेर हुँदैन, मडी हेर्नुपर्ने हुन्छ। मडी अनुसार हाम्रो वंशावलीको भिन्न भिन्न वृक्षहरू र फैलिएका शाखा सन्तानहरूको पुर्खाहरूको चाहिँ केन्द्रीकरण त्यहाँ भएको हुन्छ। त्यसो भएको हुनाले अलिकति मडीमा केन्द्रित, गोत्र उपगोत्र त हेर्ने कुरा भइगयो, अरू समुदायको जस्तो गोत्र र उपगोत्र मात्रै हेरेर हुँदैन, हामीले चाहिँ मडी पनि हेर्नुपर्छ भन्ने मेरो अनुरोध छ। अरू प्रश्नहरू? कृषा गिरी भन्नुहुन्छ हाम्रो कुल देवताको नाम के हो भनेर। अनि अन्य साथीहरूले सोधेको अबको प्रश्नहरू चाहिँ अरू दिन पनि क्लास हुन्छ, त्यो क्लासमा पनि तपाईँहरूको अझै हिजो र आज मात्र दशनामीको सबै समेटिएको छैन कुरा। हामी त थोरै मात्र पहिलो कदम मात्र सुरु गरेका हौँ, अझै धेरै बुझ्नु छ। अरू हजुरहरूको अरू कन्फ्युजनहरू चाहिँ अन्य क्लासहरूमा पनि क्लियर हुनेछ। कृषा गिरीको अन्तिम प्रश्न चाहिँ दशनामीहरूको गिरीहरूको कुल देवताको नाम के हो भनेर सोध्नु भएको छ, यो बताइदिनु सर। गिरीहरूको मात्रै होइन, समग्र दशनामीको आराध्य देव महादेव हुन्, शिवजी हुन्। हाम्रो आराध्य देव, हाम्रो कुल देवता भनेकै महादेव हुन्, शिवजी हुन् भनेर हामीले बुझ्नुपर्ने हुन्छ। यो गिरीको मात्रै होइन, दशनामी जति छौँ हामी समग्र दशनामीकै आराध्य देव अथवा कुल देवता चाहिँ महादेव हुन्, शिवजी हुन् भनेर बुझ्नु पर्यो। ओके, हृदयदेखि नै धेरै धेरै धन्यवाद हिमाल गिरीज्यू। हजुरले बोलेका प्रत्येक शब्द वाक्यहरू एकदमै महत्त्वपूर्ण छन् हाम्रो लागि। हामीले दशनामीको इतिहासको केही पानाहरू चाहिँ थाहा पाइसकेका छौँ। दशनामी के थियो, मडीहरू के हो, कसरी अहिलेसम्म कस्तो अवस्थामा छ, के पहलहरू हुँदैछ, दशनामी कुन गतिमा गइरहेको छ भनेर हामी थोरै थोरै मात्रामा थुप्रै जिल्लाहरूमा छरिएर रहेका हामी सबैजनाले दशनामीहरू एकमुष्ट रूपमा यहाँ उपस्थित भएर दशनामीको बारेमा धेरै कुराहरू सिकिसकेका छौँ र अझै